नमस्कार, तपाईँ हुँदै हुनुहुन्छ बुलाकी इन्टरटेनमेन्ट र म हुँ कार्यक्रम प्रस्तुता डिबी गुरुङ। सदाझैँ आज पनि उपस्थित भइसकेको छु बिल्कुलै नयाँ एपिसोड लिएर। आजको श्रृङ्खला, यस श्रृङ्खलामा हामी संसारका विभिन्न देशमा पुनर्वास भएका भुटानी, शरणार्थी शिविरमा बस्नुभएका, भुटानभित्र रहनुभएका नेपालीभाषी भुटानीहरूलाई केन्द्रित गरी केही मेटिन लागेका इतिहासहरू, केही वर्तमान अवस्था र विवादित विषय छर्लङ्ग हुने गरी छलफल गर्ने क्रममा छौँ। र यसको लागि हामीसँग जोडिँदै हुनुहुन्छ भुटानका चौथो राजा जिग्मे सिग्मे वाङचुकको कार्यकालमा आफू रोयल एडभाइजरको रूपमा काम गर्नुभएको, 1990 क्रान्तिमा उहाँले प्रमुख भूमिका निभाउनु भएको थियो, साथै 10 वर्ष भुटान जेलमा बसेर पनि फेरि नेपाल आएर वर्तमान अवस्था अहिलेको घडीसम्म पनि स्वदेश प्रीतिलाई आफ्नो प्रमुख एजेन्डामा राखेर नेपालमै कुरेर बस्नु भइरहेका एक वरिष्ठ व्यक्ति र बुलाकी इन्टरटेनमेन्टले उहाँसँगको आजको छलफलमा विशेष गरी उहाँको योगदानको पनि कदर हुन्छ र केही विवादित विषयलाई पनि हामी उठान गर्नेछौँ। आउनुहोस्, स्वागत गरौँ ह्युमन राइट एक्टिभिस्ट, पोलिटिकल लिडर अफ भुटिनिस पिपल टेकनाथ रिजाल, उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद। सर्वप्रथम त आरामै हुनुहुन्छ नि आजकल? जति नै छु, चल्दैछ। आजभोलि के कुरामा व्यस्त हुनुहुन्छ? म हिजो आज विशेष गरी केही लेखनहरूमा छु र केही चिजहरू सानातिना अलिकति भोलिको पिँढीको लागि चाहिने केही निर्माणहरूमा हजुर म व्यस्त छु अहिले। अब म अलिकति हजुरको विगतलाई फर्केर हेरेँ, 1948 लामीडाँडामा जन्मेर भुटानको चौथो राजा जिग्मे सिग्मे वाङचुकको कार्यकालमा यहाँ भुटानको रोयल एडभाइजरको जस्तो एउटा नेपालीहरूकै, सायद नेपाली भाषीहरू मध्येको सबैभन्दा सर्वोच्च पदमा काम गर्नुहुनेमा हजुर पर्नुहुन्छ, त्यो बिचको एउटा इतिहासलाई आज अलिकति फर्केर हेरिदिनुहोस् न। कहाँबाट सुरु भयो तपाईँको राजनीतिक यात्रा र कसरी त्यहाँ पुगेर टुङ्गिन पुग्यो? अब यो भुटानको कुरा गर्दाखेरि सबै श्री पुच्छा इतिश्री नै भन्नु पर्दा त एउटा फेरि रामायण नै बन्छ, तथापि एउटा छोटो रूपले, छोटो प्रकारले जति मैले गर्न मैले भन्न सक्छु यहाँहरूलाई म जानकारी गराउँला। धन्यवाद मलाई यो अवसर दिनुभएकोमा। म भुटानको लामीडाँडाबाट 1973 सालमा संसद सदस्य भएर चुनिएँ र मैले 12 वर्षसम्म संसद सदस्य गरेँ अनि 4 वर्षसम्म राजाको सल्लाहकार भएर रहेँ। हजुर, विशेष गरी त्यो संसद सदस्य भएको बिचमा चाहिँ मैले दुईटा, यहाँहरूलाई थाहै छ कि भुटानको राजा चौथो राजासँग विशेष कारणले गर्दा मेरो अलिकति सामिप्यता थियो अरू अरू संसद सदस्यहरू भन्दा। म त्यहाँको एकदमै म मात्रै उच्च तहमा पुगेको व्यक्तित्व भन्नु अलिक मिल्दैन, अरू साथीहरू पनि हुनुहुन्थ्यो मभन्दा पहिलाको पनि र मसँगै पनि, तथापि अलिकति त्यस्तै परिस्थिति त्यस्तै हुन गइदियो कि म चाहिँ संसद सदस्य मात्र नभएर दक्षिण भुटानका दुखी गरिब निरीह बेसारा मानिसहरूको लागि रोजगारी दिने एउटा संस्थाको प्रमुख पनि म रहेँ। मैले 1976 1984 दशकसम्म म दक्षिण भुटानमा लेबर नियुक्ति हाकिमको रूपमा म कार्यरत थिएँ र त्यो दौरानमा मैले दक्षिण भुटानका सबै गाउँ जिल्ला घरहरू पनि मैले घुमेको छु र धेरैजना दक्षिण भुटानीहरूलाई मैले उनीहरूको रोजगारीको लागि मैले विभिन्न भिन्न इन्डस्ट्रिजहरूमा उनीहरूलाई काममा लगाएँ, धेरै ठाउँमा उनीहरूले काम गरे। त्यसको अलावा भुटानमा त्यो दिनमा भुटानको संसद जुन चल्दै थियो, भुटानको संसदमा कुलो, एउटा साधारण स्कुलको मास्टर, एउटा स्कुलको यस्ता ससाना कुराहरू मात्रै बहस हुन्थे। सायद म पहिलो दक्षिण भुटानको या भुटानको म पहिलो एसेम्ब्ली मेम्बर होला जसले चाहिँ विशेष गरी त्यहाँको राजनीतिक दक्षिण भुटानलाई मात्रै केन्द्रित नभएर सम्पूर्ण भुटानको हित, कसरी भुटान अगाडि बढ्नुपर्छ, भुटानमा के कमी कमजोरी छन्, हामीले त्यसलाई कसरी चाहिँ भुटानलाई सुधार गर्दै लिएर गएर विश्वसँग हामी अगाडि बढ्ने भन्ने खालका विचारहरू, चिन्तनहरू मैले नेसनल एसेम्ब्लीमा प्रस्तुत गरेको थिएँ, जुन चाहिँ मेरो त्यो इतिहासमा छ, कति कुराहरू मैले गरेको कुराहरू नेटमा पनि पढ्न पाइन्छ।
त्यही प्रकारले मैले एउटा सम्पूर्ण भुटानको विषयमा काम गर्दै गर्दै लाँदा कालान्तरमा गएर दक्षिण भुटानमा अलिकति त्यहाँको राजनीतिक भनौँ, विशेष गरी भुटान राजाका वरिपरि बसेका कतिजना साथीहरूले आफ्नो दुरी सुझाउनका लागि दक्षिण भुटानीहरूमाथि प्रहार गर्दा ती दक्षिण भुटानीहरू जो सद्दर भुटानी थिए, जसले युगौँ युगदेखि भुटानको सेवा गर्दै आएका थिए, भुटानी नागरिक थिए, ती नागरिकहरूमाथि जाय लाग्दा चाहिँ त्यहाँदेखि म कता कता सम्पूर्ण भुटानको प्रतिनिधित्व गर्ने बाटोबाट अलिकति ओझेल भएर म दक्षिण भुटानीहरूप्रति मात्रै म केन्द्रित हुन पुगेँ। तर मैले भुटानमा रहँदा जे जति मैले यो भुटानको संसदमा हुँदा या राज्यसभाको सल्लाहकार पछि जब म राजाको सल्लाहकार भएँ, त्यो दिनमा पनि मैले भुटानमा दिएका मेरा योगदानहरू अमित भएर रहेका छन्। त्यसमा विशेष गरी मैले राज्यसभामा पाइलो टेक्दा र भनौँ मैले राष्ट्रिय सल्लाहकार परिषदको अभिभावकबाट मलाई मुक्त गरेर त्यो दिनसम्म भुटानमा चारजना मन्त्रीदेखि बाहेक अरू कुनै निकाय थिएन। राजा सोझै राजाले शासन चलाउनुहुन्थ्यो, प्रधानमन्त्रीको व्यवस्था थिएन र त्यहाँ कुनै पार्टीहरू या कुनै दलहरू यस्तो या कोही पनि थिएन। सिङ्गो राजाले चारजना मन्त्रीबाट काम चलाउने व्यवस्था थियो त्यो बेला। अलिकति हजुरको कुरालाई अलिकति काटेँ, त्यो बेलामा हजुरले पनि अघि नै दर्शाउनु भयो, तर पनि भुटानको चौथो राजा जिग्मे सिगे वाङचुकसँग चाहिँ यहाँको अझै घनिष्ठ सम्बन्ध थियो भन्ने कुरा छ नि, त्यो कहाँसम्म सत्य त हो? त्यो घनिष्ठतासम्म घनिष्ठ थियो भन्नुमा चाहिँ एउटा कस्तो भने, अब मेरो त एउटा एकपक्षीय एकमात्र देश र राजाको सेवा गर्नेमा म केन्द्रित थिएँ, तर त्यहाँ कता कता राजाको स्वार्थ एकदमै नमिठो गरी त्यहाँ मुसिन पुगेको थियो। त्यो संयोग त्यस्तो भइदियो कि अब भुटानको त्यत्रो संसद सदस्यमध्येबाट कानुन विपरीत एउटा संसद सदस्यले सरकारी काम पनि गर्ने अनि सायद म नै पहिलो व्यक्ति थिएँ भुटानमा संसद चलिरहेको थियो र मलाई भुटानको राजाले अङ्ग्रेजी पढ्नका लागि अस्ट्रेलियासम्म पठाउनु भएको थियो र भुटान राजासँग मेरो यस्ता कतिवटा कारणहरू छन् पछाडि जुन चाहिँ अहिले बाहिर आउन सकेका छैनन्, कतिसम्म मैले लेखेको पनि छु। उहाँसँग मेरो विशेष राजासँग नजिक हुनुपर्नेको कारण चाहिँ के थियो भने, सन् 1976-77 सालतिर जब सिक्किम भारतमा विलय भएपछि भारतको सरकारले कता कता भुटानलाई पनि प्रजातन्त्रको बाटोमा लाने इच्छाले श्रीमती इन्दिरा गान्धीको एकजना प्रतिनिधि दूत चाहिँ लामिडाँडामा मलाई भेट्न आउनु भएको थियो अनि लामिडाँडामा ती प्रतिनिधि आएर मलाई भेटेर उहाँको भनाइ के थियो भने, भुटानमा अब त्यहाँ प्रजातन्त्र हुनुपर्छ, प्रजातन्त्र बहाली हुनुपर्छ, राजाको मात्रै पक्षमा लागेर तिमीहरू नबस्छ र यसको लागि भारतले तिमीहरूलाई मद्दत गर्छ, तर तिमीहरूले पनि भारतलाई मद्दत गर्नुपर्छ र यसको लागि तिमीहरू केही संसद सदस्यहरू अरू क्षेत्रका पूर्व पश्चिमपट्टिका संसद सदस्यहरूलाई पनि हामीले मनाइसकेका छौँ र दक्षिण भुटानबाट चाहिँ तपाईँले प्रतिनिधित्व गर्दै दिल्लीमा आइदिनुपर्छ र दिल्लीमा बसेर हामीले काम गर्नुपर्छ भनेर चाहिँ मलाई त्यहाँबाट यो ओफर आएपछि अलिकति भुटानभित्र भुटानको माहौल तातियो अनि मैले चाहिँ मेरो आफ्नो कुरा भुटानको राजालाई या दिल्लीलाई मेरो प्रतिक्रिया म त्यसमा सहमति हुन्छु कि हुँदिनँ भनेर भन्न पाउनुभन्दा अघि नै यो कुरा चाहिँ भुटानको राजासँग कुरा पुगेछ र त्यो विषयमा जब छानबिन भयो, छानबिन हुँदै लाँदाखेरि चाहिँ कति कुरा कतिजना प्रतिक्रियावादीहरूले मेरा विरोधमा प्रचार प्रसार गर्नेहरूले चाहिँ शेख नसिजालले भुटानलाई चाहिँ इन्डियालाई दिन आँट्यो भनेर चाहिँ एक प्रकारको आरोप लगाइदिएको अवस्था थियो। तर भुटानको राजालाई मैले वास्तविक कुरा के भएको हो, यो चिज कहाँबाट प्रसङ्ग उठेको हो, यसमा को को संलग्न भएका छन्, को को व्यक्ति हुन् भन्ने चाहिँ मैले क्लियर भनिदिएपछि चाहिँ लिम्पू ओम प्रधानले भुटानको राजा र मेरो बिचमा मध्यस्थता गरिदिनु हो र भुटानको राजा मैले दिएको सल्लाह अनि मैले उहाँलाई दिएको जुन प्रस्तीकरण छ त्यसको राजा सन्तुष्ट पनि हुनुभयो, तर सन्तुष्ट त हुनुभयो, तर उहाँले एउटा मलाई एउटा के चाहिँ राख्नुभयो भने, तपाईँले अब उपरान्त कुनै दिन पनि भारतको राजदूतावासमा जानुपर्दा मेरो अनुमति बिना या तपाईँ कुनै साथीमा मित्रलाई यसले नजाइदिनु भन्ने चाहिँ एउटा उहाँले मलाई शर्त राख्नु भएको थियो।
जसले गर्दा त्यो दिनदेखि उता म कहिले पनि भारतीय राजदूतावासमा एक्लै म जान सकिनँ। भनेपछि अब हजुरले अहिले भर्खरै बताउनु भयो कि भारतको एक किसिमको भुटानको जनआन्दोलनको सुरुवात हुनुमा भारतको प्रमुख हात रहेछ भन्दाखेरि फरक पर्दैन। होइन, यो अहिलेको कुरो अलग, यो अहिलेको अर्को चेप्टर हो, त्यो अर्को दिन थियो, त्यो 1975-76 कुरा हो यो। त्यसपछि त भुटानले पनि जब भुटानलाई थाहा लाग्यो कि यदि मैले यस्तै प्रकारले एकपक्षीय ढङ्गले चाहिँ मैले राजशासन चलाइबसेँ र जनतालाई दिनुपर्ने अधिकारहरू मैले दिन भने एक दिन यो देश चाहिँ अथवा हातमा जाने रहेछ भन्ने चाहिँ राजालाई ज्ञान भयो। र त्यसमा विशेष गरी चाहिँ मैले यदि यो भारतको इच्छामा मैले काम गरेको खण्डमा चाहिँ मलाई भुटानको मुख्यमन्त्री बनाइदिने भन्ने कुरा जुन थियो त्यो चिजलाई देखेर चाहिँ र मैले चाहिँ मैले राजालाई चाहिँ यो यो देश राजाको हातबाट अर्काको हातमा नजाओस्, किनभने सिक्किमका धेरैजना साथीहरूले सिक्किम विलय भएपछि उनीहरूले पाएको दुःख दर्द र उनीहरूको जुन स्वाभिमान हराएको कुरा थियो त्यो मलाई भनिसकेका थिए र म त्यो पक्षमा थिएन पनि। र राजालाई मैले आफ्नो हामीले हामी मिलेर यो देशलाई बनाउनु पर्छ, हाम्रो जनतालाई हामीले न्याय निशान दिनुपर्छ, उनीहरूलाई राम्रोसँग बाँच्ने उपाय वातावरण बनाइदिनुपर्छ र म तपाईँको साथमा छु र त्यो बाटोमा म लाग्दिनँ भनेकोले गर्दा चाहिँ राजा पनि मसँग सन्तुष्ट पनि हुनुभयो। र त्यो कामपछि नै राजाले मलाई सायद मेरो अलिकति बस्न खानामा मलाई असुविधा नहोस्, म राम्रोसँग चल्न सकौँ भन्ने नै उहाँले विचार राखेर रा। या उहाँले चाहिँ अब अलिकति मलाई एउटा वाचमा राख्नको लागि हुनसक्छ, म त्यसरी त लिन्न, मैले उहाँले दिएको पवित्रमा आएर म कहिले स्वीकार्छु। उहाँको राजकालभरि जबसम्म मैले उहाँसँग काम गरेँ, राम्रोसँग काम गरेँ, उहाँले मलाई सधैँ मेरो कुराहरू सुनिदिनु भयो, मेरो कुरा राम्रोसँग नजिकसँग हेरिदिनु भयो मैले राखेको कुराहरू, र मलाई उहाँप्रति अहिले पनि श्रद्धा छ। हो, मैले उहाँकै कालमा मैले अन्याय अत्याचारमा परेर उहाँले उहाँको भाइ भर्दिया भर्यादाहरू उहाँका काका उहाँका मामा उहाँले नियुक्ति गरेका मन्त्रीहरूको पक्षमा लागेर मलाई झेल झेल भयो, नानाचारी मैले दुःख कष्ट पाएको भए तापनि मैले जीवनमा एक प्रकारले स्वतन्त्र भएर जुन भुटानमा काम गर्ने मलाई माहौल भुटानको राज्यले बनाइदिनु भयो अनि आज पनि आएर जुन यसरी बोल्न म सक्षम भएको छु, यसमा पनि कता कता मलाई दुःख दिए पनि भुटानको राजाकै हात भएको हुनाले गर्दा उहाँलाई म भित्र हृदयबाटै सम्मान गर्छु। र उहाँसँग उहाँसँगको त्यो संवाद र उहाँसँगको त्यो सम्झौता पछि उहाँसँग कस्तो सम्झौता भएको थियो, त्यो दिन उहाँले मलाई के भन्नुभएको थियो र कसरी उहाँले मलाई सेवासी दिनुभएको थियो भन्ने कुरा मैले भन्दा बढी चाहिँ आज पनि भुटानमा लेम्पो उपप्रधान हुनुहुन्छ, उहाँले मध्यस्थता गरिदिएको हुनाले गर्दा उहाँलाई थाहा छ। अब ठ्याक्कै तपाईँको भुटान राजाको त्यस्तो एउटा घनिष्ठता सम्बन्धलाई चाहिँ ठ्याक्क बिग्रिने पोइन्ट चाहिँ कहाँबाट सुरु भयो, कहाँबाट चाहिँ तपाईँको सम्बन्ध चाहिँ उहाँसँग टुट्यो? होइन, भुटानको राजासँग मेरो म खासै भनौँ भनेदेखि त अब उहाँसँगको मेरो व्यक्तिगत त भएन, राजा र जनताको बिचको सम्बन्ध भनेको त्यो व्यक्तिगत सम्बन्धमा निहित हुँदो रहेन रहेछ। होइन, अब मेरो काम र उहाँको एउटा राष्ट्रसँग चलाउने उहाँको आफ्नो जिम्मेवारी त्यो भित्रको सम्बन्ध हाम्रो भएको हुनाले गर्दाखेरि चाहिँ अब त्यो सम्बन्ध म त आजसम्म सम्बन्ध पनि भुटानको राजासँगको मेरो सम्बन्ध म राम्रै देख्छु। उहाँलाई मैले यो बिचमा मैले कति दुःख कष्ट पाएर पनि उहाँलाई मैले राम्रोसँगले सल्लाह दिएँ सल्लाह दिइआएको छु। म अझै पनि उहाँलाई सल्लाह दिन चाहन्छु कि उहाँले राम्रो बाटो लिनुपर्छ र यस्तै प्रकारले अन्य अत्याचार गरिरहनु हुँदैन भन्ने पक्षमा म छु। तर दुर्भाग्यवश के भइयो भने काम गर्दै लाँदा भुटान चाहिँ एउटा यस्तो भइयो कि त्यो तपाईँको नेतृत्वविहीन अब राजा मात्रै प्रधानमन्त्री छैन, कुनै त्यहाँ विपक्षी पार्टी छैन, हो ह्युमन राइटको कुनै संस्था छैन, अनि तपाईँको पत्र पत्रिकाहरू छैन, भएको पत्र पत्रिकाहरूले पनि त्यो लेख्ने बेलामा हप्तामा एकपल्ट निक्लिने जुन पेपरहरू छन् त्यसको त्यो पेपरको तपाईँको एडिटिङ पनि राजदरबारबाटै हुने भएको हुनाले गर्दा चाहिँ त्यहाँ कतै कतैबाट पनि राजाको विरुद्धमा या जनताको विरुद्धमा जनताको पक्षमा या कसैले गरेको नराम्रो कुराहरू बाहिर नआउने भएको हुनाले गर्दा त्यसरी चल्दै चल्दै लाँदा भुटान चाहिँ नजानिदो गरी भ्रष्टाचारमा साह्रै नमिठो गरी निस्केको अवस्था थियो। भ्रष्टाचारले गर्दा देश एकदमै भन्नै नसकेको अवस्थामा फेरि राजाले नै यी भ्रष्टाचारीहरूलाई के गर्नुपर्ने हो, के कति भ्रष्ट भएको रहेछ त्यो कहिले छानबिन गरिदिनुपर्छ भनेर मलाई मात्रै नभएर दक्षिण भुटानका अरू 6 राष्ट्रिय सल्लाहकार परिषदका सदस्यहरू र अडिट डिपार्टमेन्टलाई हामीलाई एउटा ग्रुप बनाएर चाहिँ उहाँले भिन्न भिन्न ठाउँमा चाहिँ छानबिन गर्न लगाउँदैन आज चाहिँ साँच्चै नै
बाहिर सुनेको भन्दा पनि अत्यधिक कहाली लाग्दो अवस्थामा भुटान सरकारीमा घुमिसकेको, जनताले पाउनु पर्ने मिसाब नपाएको, जनता जुत्ता सबै जुत्ता सबै जुत्ता सबै लुटेका ढुकेका, जनताको कतै हेरिदिने मान्छे नभएको, जनताको पैसा चाहिँ सरकारी हाकिमले खाएको, यस्तो घिनलाग्दो मुद्दाहरू बाहिर आए। म कीटनाशिकलाई मात्रै होइन, मसँग सहायता गर्ने त्यो दिन भारतीय साथी एकाउन्टेन्टहरू पनि हुनुहुन्थ्यो, उहाँहरूले निकालेको रिपोर्ट हो, म एक्लै होइन, अरू साथीभाइहरूले पनि त्यहाँ मेरो मलाई मात्रै लेखेर जाँदैन, तर एडभाइजरी काउन्सिलरले निकालेको रिपोर्टबाट रिपोर्ट निस्कियो कि एडभाइजरी काउन्सिलको अध्यक्षले राजालाई दिएको नोटमा यस्तो दिन बाध्य भए कि यदि यो दक्षिण भुटानको मान्छेको जति पैसा रुपियाँ पैसाहरू हाम्रो प्रशासनले चाहिँ लुटेको झुटेको रहेछ, यदि यो फर्काउने हामीले हो भने आउने पाँचौँ पञ्चवर्षीय योजनामा लाग्ने बजेटले पनि नपुगेको छ भनेर चाहिँ त्यो अध्यक्षले चाहिँ राजालाई नोट दिइसकेपछि चाहिँ के भइदियो भने राजालाई एउटा चुनौती आइलाग्यो। अब उनले सबै राजाले आफैले चुनेर आफ्नै बालक कालदेखि माया गरेका साथीहरूलाई कसैलाई मन्त्री बनाएको थियो, कसैलाई अडिटको मुख्य बनाएको थियो, कसैलाई हाइकोर्टको जज बनाएको थियो, कसैलाई के बनाएको थियो, गर्दै लाँदा तपाईँको ती चारवटा मन्त्रालयमा पनि तिनवटा मन्त्रालयमा त राज परिवारकै सदस्यहरूको प्रतिनिधित्व थियो, अनि त्यसमा पनि मेन भूमिका चाहिँ राजाको काका नामगेल वङ्सुको पनि हात भएको र नामगेल वङ्सुकै नेतृत्वमा त्यो देश चाहिँ एकदमै भ्रष्टाचारीमा डुबी सुर्लुङमा डुबिसकेको अवस्था पाउँदा राजामा एउटा चुनौती आइलाग्यो कि मैले अब यो मेरो छानबिन गरेर यी लिएर सम्पूर्ण मेरो परिवारलाई या मैले नियुक्ति गरेका यी हाकिमहरूलाई जेलमा हाल्ने कि अब यो जसले चाहिँ छानबिन गरेर लिएर आयो यिनीहरूलाई निर्मूल गराउने भन्नेपट्टि खालको एउटा सुस्के खालको विचार आज राजामा पर्न गयो या उनका साथीभाइले यस्तो खालको हालिदिए बिच कि अब हामीले यो न बाँसुरी न बाँसुरी भनेको जस्तो चाहिँ त्यसको प्रमुख एकदमै एकदमै राम्रोसँगले चाहिँ हामी छानबिन गरेर देशमा निष्पक्ष रूपले चाहिँ स्वस्थ सरकार चल्नुपर्छ भन्ने पक्षको तात्कालीन जनता रोयल एडभाइजरी काउन्सिलका अध्यक्ष एसपेन्जोरलाई पहिला राजाले एकदमै खुसेरीमा त्यो नोट दिएको बापतमा तिमीले यस्तो कुरा लेख्यौ भनेर उसलाई पहिला राजाले बर्खास्त गर्नुभयो। अब म तपाईँलाई अलिकति हजुर बोल्दै भए पनि अलिकति मैले अब अलिकति छोटकरीमा एउटा प्रश्न गर्ने भएँ कि यो भुटानको शासन प्रणालीको राम्रो ज्ञान हजुरलाई भएको त्यस कारणले पनि 1990 एउटा जनआन्दोलन जसमा कि दक्षिण भुटानीलाई परेको अन्य अत्याचार र दमनको मुख्य कारणहरू चाहिँ के थिए त? होइन अब यो मैले तपाईँले अघि भन्दै थिएँ यो कुरा जोड्नुपर्छ कसरी चाहिँ राजासँग नराम्रो भयो र म कसरी चाहिँ यसमा मुछिन गएँ भन्ने कुरा। म राजाको विपक्षी पनि होइन र राजाको म त्यहाँ कुनै राजनीतिक दल खोलेर म अगाडि बढौँ भन्ने मेरो चाहना होइन, तर भइदियो के भन्नुहुन्छ भनेदेखि एकाएक भुटानले त्यो देश भ्रष्टाचार भइसकेको अवस्थामा त्यसलाई सुधार गरिपट्टि लानुको सट्टा भुटानले चाहिँ एउटा देशमा निमिठा निमिठा कानुनहरू एउटा मनोगढन्त कानुनहरू निकाल्यो, तर ती कानुनहरू कस्ता बनाइयो भने संसदले पास गरेको देखाउने तर संसदमा ती बहसै नगर्ने अनि सोझै कानुन बनाएर ती कानुन चाहिँ जनतामा लगाएर लाग्ने खालका कानुनहरू बनाउँदाखेरि चाहिँ त्यसमा धेरै तपाईँको त्यो हरेक भुटानीले चाहिँ जोङ्खा भाषा बोल्नै पर्छ, अब बक्कु लगाउनै पर्छ, अब खैर यो त साधारण कुरा हो, एउटा देशको नागरिकले राष्ट्रिय भाषा बोल्नुपर्छ, राष्ट्रिय पोसाक लगाउनुपर्छ भन्ने कुरामा त्यहाँका जनताहरू दक्षिण भुटानीहरू पनि असहमति थिएनन्। तर सबभन्दा ठुलो कुरो चाहिँ के आइदियो भन्नुहुन्छ भनेदेखि पूर्व राजाका पहिलाका राजा महाराजाले मान्यता दिएका जनता दक्षिण भुटानका भुटानी जनताको लागि हितमा सन् 1958 भन्दा पहिला जो मान्छे भुटानमा बसेको छ त्यो मान्छे स्वतः भुटानी हुन्छ भनेर बनाएको कानुनलाई राजाले एकैचोटि चाहिँ दक्षिण भुटानका मान्छेलाई चाहिँ ती जान्ने मान्ने धनी माने बुद्धिजीवीहरूलाई खेद्ने खालको एउटा षड्यन्त्रमूलक कानुन चाहिँ राजाले त्यो कानुनलाई चाहिँ फेरबदल गरेर त्यसको फेदको खालको त्यसको कुनै कटअफ इयर छँदै छैन, जता सरकारले बटार्यो त्यतै बटारिने खालको कानुन चाहिँ राजाले पारित गरे। त्यो पारित गर्दा पनि यसको के हुने हो भन्दा हामी चुपलाएर बसेका थियौँ, विशेष गरी म हामी परौड हेरी मात्रै राखेका थियौँ यसको किन हो यसको किन गरिदिन्छ भन्ने मात्रै थियो हामीलाई। तर बिचमा धेरैपल्ट राजदरबारमा यस्ता यस्ता खालका सभाहरू बस्न थाले, जुन सभामा यिनीहरूले
जानी जानी दक्षिण भुटानीहरूलाई त्यहाँ ठाउँ राख्न छाडियो। अनि अझै नराम्रो घटना चाहिँ के भइदियो भनिन्छ भनेपछि हामीलाई विशेष सूत्रबाट के थाहा लाग्यो भने कि भुटानको गृहमन्त्री दागोश्री उपगृहमन्त्री दागोश्रीको नेतृत्वमा एउटा सानो टोली चाहिँ भारतीय राजदूतावासमा गएको अनि भारतीय राजदूतावासमा गएर चाहिँ दक्षिण भुटानमा 1 लाख जस्तो विदेशी मान्छे बसेको हामीलाई प्रमाण भयो, यी मान्छेलाई हामी खेद्छौँ भनेर भारतीय पक्षसँग उनीहरूले स्वीकृति दिएको अनि भारतीय पक्षले उनीहरूलाई के भन्यो कसो भन्यो त्यो त हामीलाई जानकारी हुन सकेन, तर उनीहरूले त्यहाँ स्वीकृति मागेको कुरासम्म चाहिँ बाहिर आयो। अनि त्यो मागे जस्तै एकैचोटि तल दक्षिण भुटानमा जब मिठोगरी जनगणनाको कार्य सुरु भएर दक्षिण भुटानमा उत्पात मचाएर दक्षिण भुटानी मान्छेहरूलाई खेद्न थालेको र त्यो दक्षिण भुटानी जो जसको विशेष गरी त्यो छानबिन पनि यस्तो खालको छानबिन भयो जुन हुँदै नहुने त्यो त्यो हामीले कल्पनै गर्न नसक्ने मान्छे हिजो गरिदिनसम्म कानुनमा उसमा बसेर प्रतिनिधित्व गरेर बसेको मान्छेहरू माथिल्लो माथिल्लो योजनाको मान्छेहरू बसेको छ, आर्मीको आर्मीको तपाईँको सेकेन्ड इन कमान्डमा बसेको आर्मीको अफिसर छ, यसो तपाईँको सेफ्टी छ जसबाट दक्षिण भुटानी हो भनेदेखि उसले एउटा साधारण रेजिस्ट्रेसन डिपार्टमेन्टको फुटेकटाले त्यो जिल्लामा बोलाउँदा त्यहाँ जानुपर्ने त्यहाँ हाजिर हुनुपर्ने अनि उसलाई त्यहाँ प्रमाण दिनुपर्ने म यो दिनदेखि भुटानमा छु छुइनँ भनेर यस्तो यस्तो दुर्व्यवहार हुन थालेको अवस्थामा जब काहीँ कतैबाट बाटो नपाएपछि यो एकदमै यो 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 मैले अहिले दिएको जुन यो अन्तर्वार्ता जुन हजुरलाई म यो बताउँदैछु मलाई विश्वास छ यो कुरा भुटानको साथीभाइले पनि सुन्छन् भुटानको राजाले पनि सुनिदिनुहुन्छ र उहाँले यस कुरालाई मनन गरेर भुटान राजाले पनि एक न एक दिन जनता काटे संसारमा संसारमा आज यस्तो अन्याय गर्ने राजा महाराजाहरूको के गति हुँदैछ एक दिन त्यो गति मेरो पनि हुन्छ होला र आज मैले त यो मुद्दा जितेँ भनेर मैले ठानेको छु तर अवश्य पनि भोलि मेरो छोरो मेरो नाति कुनै दिन यस्तो दिन आउन सक्छ कि यिनीहरू नै शरणार्थी भएर धर्मशाला पुग्न सक्छन् भन्ने चाहिँ विचार राजाले गर्लान् भन्ने मैले आशा राखेको छु आज तपाईँसँग यो वार्ता गरेको बेला। हजुर अब यहाँ हजुरलाई मैले अलिकति एकैछिन रोकेँ फेरि यहाँनिर कस्तो भने शरणार्थी शिविरमा चाहिँ जब हामी शरणार्थी शिविरमा रहँदै गर्दाखेरि त्यहाँका केही बुद्धिजीवी वर्गहरू केही केही भुटानी शरणार्थीका साथीभाइहरूले चाहिँ के पनि भन्नुहुन्थ्यो भने 1990 जनआन्दोलन नेपालीहरूकै कारणले सुरु भएको, यदि नेपालीहरूले चाहिँ त्यो जनआन्दोलन सुरु नगरेको भए भुटान राजाले खेद्ने पनि थिएनन्, अहिले पनि भुटानभित्र नेपालीहरू छन् उनीहरू खुसीको साथ बसिरहेका छन् भने यथार्थ के हो त्यसमा चाहिँ सत्यता कतिको छ? अलिकति मेरो विचारमा तपाईँ यो एजेन्डाबाट उछिटिएको जस्तो लाग्यो मलाई। हजुर यो यो त्यो तपाईँलाई जान्न जरुरी छ म त्यो प्रस्ताउँछु मलाई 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 लागेको थियो त्यो कुरा, तर यहाँ कुरो के छ भने पहिला चाहिँ तिनीहरूले भनेको कुरा कति यथार्थता रहेछ कि जो जो मान्छेले आएर यहाँ भन्दैछन् क्याम्पमा आएर भन्ने मान्छेहरूले भनेको कुरा र मैले भनेको कुरामा कतिको सत्यता छ त्यसलाई मेरो यो के भन्छ यो साथीहरूले सबैले यसलाई यसलाई चाहिँ पहिला छुट्याउनु पर्ने हुन्छ नि हजुर लिनुपर्ने हुन्छ त त्यो दिन कुनै कतै काहीँबाट कसैले आन्दोलन गरेको हो आन्दोलन गर्न थालेको छ के थिए भन्ने त्यो झुटो कुरा हो, त्यो किन झुटो हो को हो कस्ता मान्छेले भन्दैछन् भन्ने कुरा म हजुरलाई भनौँला, तर पहिला मैले यहाँ भन्नुपर्ने कुरा के छ भने त्यो दिन न त टेकनाथ रिजालले मात्रै राजालाई लेखेर दिएको हो न त त्यो दिन त्योभन्दा पहिला भुटानमा कुनै पनि यस्तो आन्दोलन भएको थियो र यी भुटानका साथीभाइहरू कोही पनि हामी कोही पनि राजाका विरुद्धमा छुइनँ राजालाई अति नै प्रेम गर्थ्यौँ र आज तपाईँले देखिहाल्नुभयो आजका दिनसम्म पनि भुटान दक्षिण भुटानीहरूले भुटानको राजालाई यति बिघ्न माया दिइराखेका छन् कि उहाँले नै उहाँले थाहा पाएको छैन मुनिका मान्छेले गर्दाखेरि हो कि कतैबाट गल्ती भएको हो राजाले यसो गर्दैन भन्ने त्यति साह्रो ठुलो विश्वास छ मान्छेले विश्वास थियो, तर कसै पनि अवस्थामा भारतसँग पनि सहमति लिएर अनि जस किसिमको एकदम अप्ठ्यारा अप्ठ्यारा खालका मान्छेहरू लगाएर अप्ठ्यारा अप्ठ्यारा प्रश्न गरेर मान्छेको नागरिक हक पनि छिन्न लागेको त्यति मात्रै नभएर त्यहाँको कानुनले दिएका जग्गा जमिन पनि खोस्न थालेको अवस्थामा जब एकदम भत्ताभुङ्ग हुन आँटेको अवस्थामा म टेकनाथ रिजाल एक्लै होइन त्यो दिन आफ्नो भविष्य आफ्नो जागिर केही पनि नभनिकन मलाई आज मलाई भन्दा पनि मेरो गला रोकिन्छ मलाई दुःख लाग्छ आज रणबहादुर बस्नेत मेरो अगाडि संसारमा हाम्रो अगाडि हुनुहुन्न सबभन्दा पहिला रणबहादुर बस्नेत दासु लोकबहादुर गुरुङ उहाँ पनि हुनुहुन्न उहाँ पनि स्वतन्त्रको शिकार हुनुभयो संसारमै हुनुहुन्न
जस्तो लोकबहादुर गुरुङ, मेघराज गुरुङ, जस्तो ओम प्रधान, अनि भीम सुब्बाजी, हरि छेत्रीजी, त्यही हो हामी कतिजना सातजना थियौँ। हामी विद्यापति भण्डारी पनि हुनुहुन्थ्यो, तर विद्यापति भण्डारीको चाहिँ त्यस्तो भूमिका एकदमै हुनै पर्छ लाग्छ भन्ने थिएन, त्यसले गर्दा उहाँ अहिले पनि भित्रै हुनुहुन्छ होइन। अति नै उच्च ओहदामा पुगेका साथीहरू जसलाई भुटान राजाले अति नै विश्वास गरेको थियो, माया गर्नुहुन्थ्यो, उहाँहरूलाई बहुत ठुलो जिम्मा दिनुभएको थियो। साथीभाइ हामी सबैजना भएर आजको दिनमा अवश्य पनि कोही न काहीँबाट यो राजा र जनताको बिचमा नराम्रो गर्ने कोही न कोही एउटा सूत्रपात भयो, र यी मुनिका मान्छेले अन्तिममा गएर राजालाई हटाउन नै राजाकै पक्षका मान्छेहरू लागेका छन् र दक्षिण भुटानी र भुटान राजाको विरुद्धमा नराम्रो काम गर्न खोजेको हो। यो अवस्थामा हामीले राजालाई जानकारी गराउनु पर्छ भन्ने सल्लाह भएपछि चाहिँ हामीले त्यो एउटा एपिल लेखेर दिएका छौँ। त्यो एपिललाई त्यसलाई कुनै पनि भुटानी साथीहरूले त्यसलाई लडपरो मान्नु हुँदैन, किनभने त्यो एपिलमा चाहिँ त्यो दिन भुटान कहाँ थियो, भुटान कस्तो थियो, भुटानले के गर्यो, किन त्यो हामीले एपिल लेखेर दिनु पर्यो, राजासँग हामीले के आशा गरेका थियौँ भन्ने पनि त्यो एउटा कुरा छ। भने अर्को कुरो मलाई चाहिँ टेकनाथ सुजालले बाठो भएर लेखेर दियो भन्ने एउटा आरोप छ हजुर। अब त्यहाँ के छ भने म सल्लाहकार परिषदको सदस्य थिएँ, भुटानको कानुनमा एउटा सल्लाहकार परिषदको सदस्यले कुनै पनि उसको क्षेत्रमा कुनै यस्तो खालको द्वन्द्व नराम्रो कुरा हुन आँटेको छ, राजा र जनताको बिचमा नराम्रो हुनेवाला छ, त्यो कुरा उसले राजालाई जानकारी गराएन र भोलि देशमा अशान्ति आयो भने त्यसको जिम्मेवारी पनि त्यही सदस्यले लिनुपर्छ भन्ने कानुन भएको र त्यसमा हामीलाई सही गराएको हुनाले गर्दा मेरो दायित्व हुन्थ्यो कि राजालाई मैले जानकारी गराउने। हजुर, तर बिचमा राजा र राजाबाट एउटा के छुल्याई काम चाहिँ भइदियो भन्नुहुन्छ भने त्यो कागज लेखेर दिन लाग्दा नलाग्दै कि कुनै पनि दक्षिण कुनै पनि यो सल्लाहकार परिषदको सदस्यहरूले राजाले मन नपराउने कुरा लेखेर चाहिँ यदि राजालाई दिएको खण्डमा राजाले मन नपराउने कुरा लेखेर दियो भने त्यसले चाहिँ 24 घन्टामा राजधानी छोड्नुपर्छ भन्ने एउटा सर्कुलर आयो सल्लाहकार परिषदको सदस्यहरूको हातमा। हजुर, त्यो कस्तो राजा! अब राज हामीले त गाउँबाट चुनेर लिएर गएको, हामी त प्रतिनिधि पद, हामी त कुनै जादुवाला ज्योतिषी त होइन। राजाको मनमा के छ, कुन टाइममा उसको मनमा के छल्कपट उठ्छ, उसलाई कुन टाइममा तरुणीसँग जान मन लाग्छ कि तास खेल्न मन लाग्छ कि मान्छे मार्न मन लाग्छ कि, हामीलाई के थाहा, हामी त देखेको कुरा नै भन्ने हो, त्यति त हो। त हुँदाखेरि अब उसले जति नै मलाई त्यो त्यो बन्देज लगाएको भएको भए तापनि मैले चाल त पाएँ यो बन्देज उसले मलाई लगाउँदैछ भनेर, तर मैले त्यो जुन लेखेको कागज थियो त्यो कागज राजालाई दिएँ। राजालाई दिएको बेला पनि राजाले मलाई अवश्य हो, राजाले मलाई माया गर्नुहुन्थ्यो, उहाँको ममाथि विश्वास थियो, उहाँले चाहनुहुन्थ्यो कि यो मुद्दा चाहिँ टेकलाथ चाहिँ नउठाइदिए हुन्थ्यो भनेर। हजुर, किनभने उहाँले चाहिँ पहिला कुरो मैले अघि पनि सुरुमा भनिसकेको छु, जस्तै जे भएको भए तापनि समयमा एकपल्ट उहाँको राजगद्दी छिन्न आँटेको बेला त्यो राजगद्दी जोगाइदिएको मान्छे भएको हुँदा कता कता त्यो राजगद्दी उहाँलाई दिनमा मेरो श्रेय छ। हजुर, चाहे उहाँले त्यो गुण देखेको होस् चाहे नदेखेको होस्, यदि त्यो दिन हामी त्यो अरू जुन डुपा मेम्बरहरू दिल्ली जानु आँटेको बेला म पनि सँगै गइदिएको थिएँ भने सायद आज भुटानको राज परिवार राजसत्ता रहने थिएन, त्यसको कोही शङ्का छैन। तर हामीले त्यो दिन त्यो हेऱ्यौँ न, हामीले राजाको माया गऱ्यौँ, देशको माया गऱ्यौँ, देशको स्वतन्त्र अखण्डताप्रति हामी जिम्मेवार भएर रह्यौँ होइन। र मलाई के विश्वास लाग्यो भने अन्तिममा पनि राजाले यति साह्रो यति विघ्नसँगले दक्षिण भुटानीहरूमाथि कुकर्म गर्नुहुन्न नै र मेरो दायित्व पर्छ राजालाई सम्झाउनु पर्ने भनेर चाहिँ मैले राजालाई त्यो कागज दिएको बेला राजाले मलाई डक्टर टी तोपकेको अगाडि के भन्नुभयो भने टेकनाथ तिमीले यो तिम्रो एपिललाई चाहिँ फिर्ता लैजाऊ, किनभने मलाई राजीव गान्धीबाट बहुत ठुलो दबाब छ, मैले यो काम गर्नै पर्छ भनेको छ राजाले मलाई। हजुर, मैले बेसी कुरा के भन्न सकिनँ। अनि उहाँले अर्को एउटा के कुरा भन्नुभयो भने तिमीलाई विशेष गरी यो बाहिरको बिहा गरेको मान्छेहरूको विषयमा के केमा तिमीलाई समस्या लागेको होला, त बाहिरको बिहा गरेको मान्छेलाई म काट साट दिन्छु, अलि दिन काम गर्दै जान्छु, बस्छन् फर्केर भन्नुभयो। मैले भने यो बाहिरको बसेको मान्छेको र नेपालको मान्छेसँग तपाईँले भुटानको मान्छेलाई नजोडिदिनुहोस्, यहाँ तपाईँको टिमले तल दक्षिण भुटानमा गएर त ती सोझा साझा मान्छेलाई पो अलैलाउँदैछ त, यहाँ त बाहिरको मान्छेको अलगै रेकर्ड छ, त्यो अलगै डिपार्टमेन्ट छ, अलगै स्वतन्त्र अर्को छ, ती मान्छेलाई तपाईँले ती मान्छेलाई पनि बाहिरको मान्छे भनेर कालिम्पोङ दार्जिलिङ सिक्किम अथवा नेपालबाट आएका श्रमिकहरूलाई पनि भुटानमा बहुत अन्याय भइरहेको छ, त्यसलाई हेर्न हामीले बाँकी नै छ, तर तिनीहरूलाई हेर्नु त कहाँ कहाँ, यहाँ त भुटानी असली भुटानकै मान्छे माथि आइलागेको मुद्दा हो यो,
र मैले यो कागज त फर्काएर कसरी लाने? अब यो तल दक्षिण भुटानबाट मान्छेहरू धाएका धाई छन्। अब मैले त एकापट्टि कानुनमा त्यो तपाईँलाई जानकारी गराउनु पर्नेछ भने अर्कापट्टि जनताको पीर मार्का पनि तपाईँसँग ल्याउनु पर्ने मेरो दायित्व हुँदा मैले ल्याएँ भन्दा चाहिँ राजाले ठिकै छ तिम्रो खुसी जे हो भनेर मलाई त्यहाँबाट छुट्टी दिनुभयो होइन। म आफ्नो अफिसमा फर्केर गएँ। अफिसमा फर्केर गइसकेपछि मलाई राजाले फेरि बोलाउँछन् होला भन्ने आशामा म थिएँ। तर दुर्भाग्य के भइदियो भन्नुहुन्छ भनेदेखि चाहिँ 10-15 दिनको बादमा एकैचोटि राजा दक्षिण भुटान भ्रमण गरे। दक्षिण भुटानमा भ्रमण गरेर दक्षिण भुटानमा गएर अहिले जुन तपाईँको रिफ्युजी क्याम्पमा या अमेरिकामा कहीँ गएका पुराना मण्डल मेम्बर गाउँका बुढापाकाहरू छन् हजुर, यिनीहरूले मलाई बहुत ठुलो धोका दिए, बहुत असाध्य धोका। यिनीहरूले संसारको अगाडि मुख देखाउने ठाउँ छैन, किनभने जिल्लामा गएर राजाले टेकनाथ रिजालले भनेको आधारमा यो जुन जनसङ्ख्या जनगणना हुँदैछ यो जनगणनामा चाहिँ धेरै भुटानी गैर भुटानी हुने भए अरे यो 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 कुरा उसलाई मन परेन अरे भनेर चाहिँ लेखेर दिएको छ यो कुरा हो भनेर सोद्धा होइन हामीलाई यसमा केही आपत्ति छैन, जो भुटानी हो त्यो भुटानमा बस्छ होइन भने जान्छ नि खेतेर हामीलाई के छ, त्यो टेकनाथ बाठो भएको भन्ने खालको प्रतिक्रिया चाहिँ यी मण्डल मेम्बरहरूले दिएको। अब या त तिनीहरूलाई दबाब थियो या तिनीहरूका त्यही विवेक आयो म जान्दिनँ, तर ती मान्छेहरूले मलाई सपोर्ट नगरेपछि राजा एकैचोटि थिम्पूमा फर्केर राजाले चाहिँ मलाई पदच्युत गरे अनि मलाई जेलमा हाले। मलाई जीवनमा 3 जनाभन्दा बढी मान्छेसँग म एकैचोटि भेट्दिनँ भन्ने शर्तनामा बनाएर मात्रै मलाई जेलबाट मुक्ति गरियो। त्यो कुन सालको कुरा थियो? यो 1988 को कुरा हो। 88 को भनेपछि 1958 को जनगणना त्यतिखेर नागरिक ऐनलाई चाहिँ 1977 पुनर्संशोधन गरी 85 लागू गरेर 88 को सेन्सेसमा चाहिँ यो घटना घटेको। त्यो 58 को कानुनलाई 77 बनाउँदाखेरि पनि त्यो त्यति नराम्रो थिएन, हाम्रो माग अनुसारकै थियो हजुर। तर भइदियो के भन्नु छ भने एसेम्ब्लीमा एउटा फैसला भएको छ प्रिन्ट गर्दा चाहिँ अर्को खालको गरिदियो, यो के लेखेको भन्दा होइन प्रिन्टमा मिस्टेक भएछ भन्ने खालको बहाना बनायो भुटानले, त्यहीँ अलिकति छलफल गरेको थियो। त्यसको बादमा उसले चाहिँ तपाईँको 1985 आएर पो कानुन संशोधन गरेको त नागरिक अधिनियम हजुर, 1985 गरेर अलिकति पर्खेर 1988 त्यो उसले जनगणना थाल्यो। त्यसो भनेपछि 1985 को नागरिक ऐन अनुसारले चाहिँ जति पनि 7 वर्गमा विभाजन गरेको भुटानीहरू चाहिँ 7 वटा क्याटेगोरीमा डिभाइड भएको थिए, त्यहाँदेखि नै वास्तवमा यो देश निकाला गर्ने वा दक्षिण भुटानीलाई दमन गर्ने कार्य चाहिँ त्यहीँबाटै सुरु भएको हो त? त्यहीँबाट सुरु भएको हो अनि त्यो कहीँबाट कुनै नेसनल एसेम्बलीबाट पास पनि भएको होइन, क्याबिनेटमा पनि होइन, कहीँ पनि होइन। एकाग्र राजाका 4 जना मान्छे, राजाका काका र उनले नियुक्ति गरेका 2-4 जना ती मकम दुस्रेहरू र उनीहरूसँग बसेर बनाएका कानुनहरूबाट चाहिँ एउटा देशको जनतामाथि आइरह्यो। अब त्यति मात्रै हो र के भएन, त्यो त अब ककरले बिबिचमा के दुःख पाए कसो भए त्यो त आज संसारको बजारमा ती मान्छे बजार लागेर बसेका छन्। ढिलो त अवश्य भयो, धेरैजना भन्न सक्ने मान्छेहरूले संसार छोडिसके, कोही कता भए के भए, तर भुटानले सिधै, म कुनै प्रतिनिधि होइन, म कुनै पोलिटिकल पार्टीको नेता पनि हुन चाहदिनँ, म एउटा खालि साक्षी मात्रै हो मैले भन्दा चाहिँ भुटानले आश्वासन दिएको भरको र भुटानले लेखेका कानुनहरूलाई आफै कुल्चिएर जबरजस्ती मनोपोली अर्को नयाँ कानुन बनाएर दक्षिण भुटानीहरूको कुनै सरसल्लाह नलिकन एकैचोटि दक्षिण भुटानमा आक्रमण गरेर चाहिँ विदेशी बनाएर खेद्न थालेपछि चाहिँ यो अलिकति हङ्गामा भयो। मलाई निकालियो, मलाई निकालिएपछि अब मलाई कस्तो अप्ठ्यारो भयो भन्नुहोस् त, एकापट्टि अझै मैले एउटा कुरा भन्न छोडेँ अघि हजुरले कुरा काट्नुभयो मलाई त ल्याइदिनु भयो, एउटा कुरा मलाई भन्न बाँकी रहेको रहेछ। मैले भुटानको संसदमा काम गर्दा मैले गरेको मलाई गर्व लाग्छ आज। हजुर, मलाई यो गर्व लाग्ने अर्थ यो छ कि भुटानको कुनै त्यहाँको नालोङ शेर्चोक्पा या कसै कसै कसैले भुटानको संसदमा आवाज उठाउन नसकेको कुरा, उनीहरूले यो कुरा नदेखेको कुरा के पर्थ्यो भने परिचय पत्रको कुरा। हजुर, आजको दिनमा पनि भुटानको राजाले अब भुटानको राजसत्ताले मेरो नाम लुकाउनका लागि टेकनाथ रिजालको नाम थियो पहिला, त्यो टेकनाथ रिजालको नाम काटेको भए पनि लामिडाँडाको चिमिची भन्न बाध्य भएको छ, नेटमै पढ्न पाइन्छ। 1979 जब मैले भुटानको प्रत्येक नागरिकलाई परिचय पत्र कागज हुनुपर्छ भनेर भनेपछि 1980 लिएर तपाईँको 80-82 भित्रमा त प्रत्येक भुटानीहरूलाई नागरिक परिचय पत्र कार्ड भुटान दिन बाध्य भएको थियो नि, दिएको थियो नि, र त्यही कार्डका आधारमा आज मानिसहरू भुटानभित्र पनि बसेका छन्, चाहे डुक्पा
चाहे शेर्पा चाहे चाहे जोसुकै हुन् या जो चाहे जो आज शरणार्थीबाट अमेरिका गएका छन् कहीँ गएका छन् या क्याम्पमा बसेका छन् जो छन् ती तिनै मान्छे हुन् जसलाई चाहिँ मैले भुटानीको परिचय पत्र दिलाइदिएँ। हजुर त अब आज मैले त त्यो दिनदेखि काम गर्दै आएको थिएँ जस्तै भुटानीहरूको हक अधिकारको लागि, तर यहाँ त के भइदियो भन्नु हुन्छ भनेदेखि मैले त्यो नागरिक हक नागरिक परिचय कार्ड दिलाइदिएका मान्छेहरू, अब त्यो कार्ड दिलाउनेमा पनि एउटा अर्को कुरो छ, त्यो कार्ड दिने बेलामा प्रत्येक त्यो सम्बन्धित त्यहाँको संसद सदस्यहरूमाथि एउटा कागज लेखाइएको थियो कि यो मान्छे सन् 1958 सेन्ससभन्दा पहिलाको सेन्ससमा पर्छ, अहिलेसम्म यो मान्छे भुटानमा बसेको मान्छे हो, यो यहीँ जन्मिएको यहीँ हुर्किएको, कतै काहीँ यसको विदेशी कोहीसँग सम्पर्क छैन र यो सदर भुटानी हो, र यदि कुनै दिन यो मान्छे भुटानी होइन भन्ने ठहर भएछ भने म 20 वर्ष जेल जान्छु भन्ने फर्ममा हरेक संसद सदस्यलाई सही गराएर अनि ती जनतालाई कार्ड दिएको थियो। अब त्यो कार्डमाथि प्रश्न चिन्ह खडा गरियो, त सरकारले आफैले दिएको कार्डलाई चाहिँ नमानेर होइन तैँले यो कार्ड मात्रै देखाएर हुँदैन, त भुटानमा कहिले आएको भन्ने कागज त्यो मान्छेलाई माग्नु, त्यो कागज के कुनै हलीको हली हो र कुनै खेताला पताला गर्ने मान्छे हो र यहाँ चाहिँ मेरो कोदालो भनेर देखाउने, कसले सक्छ बाटो हिँडे मान्छेले जहीँ त्यहीँ त्यो प्रमाण देखाउनुको लागि, त्यसरी मान्छेलाई हलाल ल्याएर चाहिँ त्यो नागरिकको कार्ड जुन छ त्यो कार्डलाई पनि मान्यता नदिएर यता पछि चाहिँ मान्छे किन थालेको कुरा पर्छ। हजुर, उनीहरूले त वास्तवमा त्यतिखेरको अब बुझ्दाखेरि नागरिकतालाई आधार नगरेर चाहिँ एउटा सर्टिफिकेट अफ ओरिजिनको माग गरेका थिए नि। होइन उनीहरूले त्यही त, तर त्यो त हुनु भएन नि त, यो राजा बाबु राजा छ भनेर बाबुको छोरो राजा भएको हो त। हजुर, अनि त्यो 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 जिग्मी सिंहले दिँदा लिने खोज्दा खुसी नै हो र जिग्मी दोर्जीको पालादेखि पाएको कुरा छ नि त, यो त पहिलाको पूर्व राजाले लिने जवाहरलाल नेहरूसँग सन्धि गरेर कुरा मिलाएर भारतसँग कुरा मिलाएर यी मान्छेको भनेर चाहिँ भारत र भुटानको जोइन्ट उसमा टिम बसेर जनगणना भएर त्यहाँदेखि जनगणना थालेर त्यो जनगणनाको सूचीमा भएका आएका मान्छेलाई नै नागरिक परिचय पत्र दिएको, अनि त्यो आज म राजा भएँ भन्दैमा त्यो जनतालाई चाहिँ जहिले पायो त्यसले त आज भुटानी भइस भन्दा भयो बाहिर भन्दा बाहिर भन्नु थाल्यो भने ऊ के हुन्छ त, ऊ पनि एक दिन त राजा हो तिमी पनि राजा होइन भन्न पाइयो त जनताले, त्यस्तो गर्नु भएन नि, कानुन त सबै बाँधिनु पऱ्यो नि त। हजुर, तर उनीहरूले त्यो कानुनलाई चाहिँ त्यो कार्डलाई चाहिँ उनीहरूले चाहिँ एकदमै पर सारेर उनीहरूले चाहिँ एकैचोटि भन्नु थाल्यो तिमी 1958 पहिले यहाँ बसेको भुटानमा बसेको भने तिमी प्रमाण देखाऊ भनेर। अब लु भन्नुहोस् त कहाँ तपाईँको कति कुन जन शताब्दीमा गएको मान्छे कसरी गएको मान्छे हो, घर बनाएको छन् टन टनसँगले चाहिँ, अब त्यति मात्रै नभएर यस्तो गाउँको मान्छेलाई गएर उसले प्रमाण माग्दैछ जुन गाउँमा लगातार पाँचौँ पञ्चवर्षीय योजनासम्म भारतीय सरकारको करोडौँ करोडौँ रुपियाँको देशमा उसमा चाहिँ त्यहाँ विकासका कामहरू भएका छन्, अनि भारत सरकार ठाडै देखिरहेको छ कि फेरि दक्षिण भुटानमा एउटा कस्तो थियो भने माथिका डुक्पाहरूले दक्षिण भुटानमा आउँदाखेरि पास लिएर आउनुपर्ने, तल दक्षिण भुटानको मान्छेले माथि जाँदा पास लिएर जानुपर्ने भन्ने व्यवस्था थियो जबसम्म त्यो कार्ड दिएको थिएन। हजुर, त्यस्तो व्यवस्था भएर त्यो बसेको टन्न बसेको हिन्दू गाउँमाथि आक्रमण हुनु एउटा दुर्भाग्य कुरा होइन। हजुर, अब तत्कालीन त्यो बेलाका प्रधानमन्त्री भुटानका प्रधानमन्त्रीले भन्नुभएको थियो कि करिब 40,000 भन्दा बढी चाहिँ अवैध रूपमा नेपाल पूर्वी नेपाल र भारतका केही आसाम वेस्ट बेङ्गल तर्फबाट चाहिँ एउटा विकासको संरचना निर्माणको लागि भनेर भुटान छिरेका कामदारहरू वापस फर्केर नगएको र त्यही सेटल भएको उनीहरूले नै गर्दाखेरि चाहिँ यो जनगणना सुरु गरिएको भन्ने थियो नि। उनको भनाइमा कति कुरामा तुक छ। हजुर, अब ऊ विपक्षी भयो भनेर उसले भनेको कुरा होइन भन्ने कुरामा आउँदैन, किन भन्नुहुन्छ भने म पनि जुन त्यो रेजिस्ट्रेसन डिपार्टमेन्ट जहाँ जनगणनाको डिपार्टमेन्ट छ त्यही डिपार्टमेन्टको म एउटा अर्को शाखा चलाउने मान्छे हुँ। हजुर, त्यसले गर्दा भुटानमा जम्मा शेर्पा कति थिए, ङालुङ कति थिए, लोछाम्पा कति थिए भन्ने घर गन्तीसँगले जनगणना जान्ने मान्छे नै पहिलो म मात्रै हुँ भुटानमा। त्यसले गर्दाखेरि चाहिँ त्यहाँ अलिकति केही न केही मान्छेको मान्छे मान्छेमा भुटानले भन्ने बाटो चाहिँ थियो, तर त्यस्तो होइन नि, यहाँ त के छ भन्नु छ भनेदेखि नेपालबाट गएका मान्छेलाई उनीहरूले अर्कै रिकर्डमा राखेको, उनीहरूले तपाईँको त्यो कागज बिना अब भुटानमा भुटानको राजाको अनुमति बिना एउटा घर बनाउन पाइँदैन, गाउँमा पस्न पाइँदैन भनेपछि त्यहाँ बाहिरको मान्छे पस्यो भन्ने कुरा त आउँदैन नि, तर अब उसको इच्छाको लागि उसको रुचिको लागि भुटानले अर्थात् भारतीय निकायले ग्रेफले त्यो रोड कन्स्ट्रक्सन गर्ने डिपार्टमेन्टले अब शाखाले बाहिरको मान्छे लगेको थियो, तर यी भुटानका खास्ती मान्छेसँग त यी मान्छे मिल्न कतै जोड्न मिल्दै मिल्दैन, तर नेपाली भाषी हामी भएको अनि भारतका पनि केही व्यक्तिहरूले सम्पूर्ण संसारभरि छरिएका नेपालीहरूलाई चाहिँ एउटै आँखाले हेर्ने प्रवृत्ति भएको हुनाले गर्दा उनीहरूले पनि यो कुरा होला भन्नेपट्टि लागिदिए, उनीहरूलाई थाहा छ जानी जानी आँखा तिमीले दिएको हो, तर यहाँ
कोही कोही कतै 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 पनि भुटानी र गैर भुटानीको बिचमा त्यस्तो अमेर छँदै थिएन, त्यो कुरा हुँदै होइन। भुटानको राजाले भनेको कुरामा एउटा अर्को कुरा, बरु ती तल क्याम्पमा बसेका मान्छेहरूमा केही मान्छे चाहिँ बाहिरका मान्छे पनि छन् है भनेको तुक चाहिँ, त्यो चाहिँ त्यसमा केही तुक छ। मैले यही कुरालाई उठाउन आँटेको थिएँ किनभने तत्कालीन प्रधानमन्त्री, नेपालका प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले पनि त्यहाँ शरणार्थी शिविरमा आएका अधिकांश, बढीभन्दा बढी सङ्ख्यामा चाहिँ जेन्युन भुटनिसहरू छन् भने केही अब गैर भुटानीहरू पनि त्यहाँनिर शरणार्थी भएर आएको छन् भन्ने कुरा नि उहाँले भन्नुभएको थियो, र त्यसमा भनेपछि काहीँ सत्यता छ। सत्यता छ। अब यसको कुरा म अझै म प्रश्न पारिदिन चाहन्छु। हजुर, पहिला कुरो त हिजो भुटानमा चाहिँ हामीले उनीहरूलाई हक दिलाउने बेलामा चाहिँ हामी जनप्रतिनिधिलाई सहभागी गराइयो, तर खेद्ने बेलामा सहभागी गराइएन। हजुर, अब अर्को कुरो, नेपाल र विश्व समुदायले हामी भुटानीहरूलाई कहाँ गएर ठग्यो भन्नुहुन्छ भनेदेखि, जुन टाइममा नेपालसँग वार्ता हुने बेलामा भुटानी प्रतिनिधिको रूपमा हामी भुटानका कुनै पोलिटिकल पार्टीको साथीहरूलाई या हामी कसैलाई पनि त्यहाँ सहभागी गराइदिएन। भुटानले हामी पोलिटिकल पार्टीको मान्छेलाई हामी मानवता कर्मी कसैलाई आरोप लगाउनु भएको छैन, किनभने विश्व समुदायले छानबिन गर्यो, छानबिन गर्दा त्यहाँका मान्छेले स्वतन्त्र रूपले भुटानको अगाडि गएर भने, भन्दा पनि के भयो भने 97% भुटानिजेसन भनेको प्रमाण गरेको कुरा हो। हजुर, होइन, त्यो पनि कतिजनाकोमा विचारहरू कार्ड नभइदिएकोले गर्दा, त्यसो होइन 1% त्यो 1 लाख जुन जति मान्छे आएका थिए ती मान्छेमा केही 2-4 हजार मान्छे, 200-300 मान्छे त्यो जोइन्ट भेरिफिकेसन, हजुर हजुरको म अलिकति त्यहीँनेरि कुरा जोडिहालेँ, त्यो जोइन्ट भेरिफिकेसन हुँदै गर्दा पनि त्यहाँ गैर भुटानीको हस्तक्षेप भएको हो भन्ने कुरा थियो नि, त्यो पनि त्यसमा केही सत्यता होला? त्यो कुरा यस्तो हो हेर्नुहोस्, हजुर, जतिजना त्यहाँ भुटानीहरू गैर भुटानी थिए भनेको छ नि भुटान राजाले, हजुर, त्यो भुटान राजालाई राम्ररी थाहा थियो कि ती गैर भुटानी के को हुन् भनेर, हजुर, ती भुटान राजाले नै पठाएका मान्छे, हजुर, भोलि भन्नका लागि षड्यन्त्र उहीँबाटै त्यो एउटा मास्टर प्लान नै थियो। मान्छे आए महिनामा 25-30 हजार रुपियाँ जयगाउँमा आएर त्यहाँको नेताले सडक दिन्थ्यो, बाँच्यो या कसैलाई त्यसै कुरा सुनिने के गर्ने तेरो कति यस्तो हुने भन्ने खालका मान्छे, अब त्यसको पनि 2-4 घर यताउता फाल्टु मान्छे भएका भन्थ्यो भने पनि विशेष गरी मान्छेहरू चाहिँ यस्तो खालका मान्छेहरू पठाइएको थियो, त्यसले यता भुटानी भएर पनि कुरा गर्ने अनि त्यही मान्छेले फेरि गएर भुटियाको कुरा पनि लगेर भुटान लगेर सुनाउने खालको काममा लागेको थियो। अब म तपाईँलाई एउटा कुरो यहाँ के जोड्न चाहन्छु भने, अघि तपाईँले जुन भन्नुभयो नि यहाँ यसो भुटानमा कुन 90-मा नेपालले फिरेको आन्दोलन गरेको थिएन भने खिचिने थिएन कि हामीले पहिला आन्दोलन थाल्यौँ भन्ने कुराहरू छ, ती मान्छेले मात्रै त होइन त, नेपालकै कतिजना पत्रकारले, कतिजना राजनीतिज्ञहरूले, कतिजना साथीभाइहरूले पनि नेपालमा हामीले प्रजातन्त्र ल्याएर राजा फ्याँकेको देखेर तिमीहरूले भुटानमा आन्दोलन थालेछौ, छिटो थालेछौ, गल्ती गर्यौ, तिमीहरूलाई भोटेले खेद्यो, यति गलत कुरा भनेको सुन्नुपर्छ, मेरो जिउ पानी पानी हुन्छ। हजुर, मान्छेले अध्ययन नगरिकन कसैको विषयमा सक्छ यसरी बोलिदिनु हुँदैन, मेरो मुखमा म बोल्न सक्छु, कसैले बुवाले मेरो कुरा सुन्छ भने त्यसलाई गैरसँग हेर्नुपर्छ, कसरी नेपालको राजनीतिसँग भुटानको राजनीति जोड्न कसरी मिल्छ, जब कि उहाँको मान्छे साँच्चै भनौँ भने नेपालको मान्छे भुटानको मान्छे नेपालमा आउँदा पास लिएर आउनु पर्थ्यो, यहाँको मान्छे बजारमा पास लिएर आउनु पर्थ्यो, हाम्रो पहिले सम्बन्धै हुँदैन थियो, अनि फेरि त्यो दिन राजालाई फ्याँक्ने कुरा थियो भनेपछि त त्यो इन्डियाले भनेको बेला हामी चाहिँ खोज्छौँ होला र हामी हुनु त भनेपछि यो कुरा के छ भने, हामीले यो त्यहाँ प्रजातन्त्रको डिमान्ड हुँदै हो, यो त यो त पहिलो यो त इस्यु त के हो भने तपाईँले हामीलाई गैर भुटानी नबनाउनुहोस् न, तपाईँले जस्तै चलाउनु त्यस्तै चलाउनुहोस्, हामी भुटानी भएर बसेका हौँ, हाम्रो कुल सम्पत्ति छ यहाँ, हाम्रो संस्कृति यहाँले यो देश बनाउनमा हाम्रो संस्कृतिले कुन पैसा बगाएका छन्, हामीले यहाँ बस्न पाउनुपर्छ भन्ने त हक त्यति त हो माम, अरू के बेसिक बेसिक राइटको डिमान्ड मात्रै थियो भन्ने त्यति होइन। हजुर, अब कुरो के आयो भन्नुहुन्छ भने आन्दोलन कहाँ गएर बिग्रियो भन्नुहुन्छ भनेपछि केही भुटानी नेता बनाउँदा भनौँदा भन्ने शब्द लगाएँ, काहीँ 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 फरक पर्दैन। हजुर, म जेलमा पर्नु, म जेलमा परेको बेला त्यो मौका छोपेर यी मान्छेको पक्षमा कानुनी
प्रक्रियासँगले खुबसँगले भुटानसँग कुरा गर्ने मान्छे कोही नभएको अवस्थामा जब ती भुटानको मान्छेलाई एउटा फेरियो, फेरेको बेला के भयो भन्नुहुन्छ भनेदेखि फेरि एउटा ठुलो यो डक्टर राई केही आरबी बसेको भीम सुब्बाहरू तपाईँको दिनप्रसाद बसेकहरू कतिजना बुद्धिजीवीहरू अझै मैले कतिजना हरि हरि छेत्री ती कतिजना साथीको नाम मैले लिन भुलेँ भने मलाई माफ गरिदिनु होला। ठुलो ठुलो हुलमा सरकारी कर्मचारीहरू यहाँ आएर होइन यी मानिसहरू चाहिँ भुटानले यसरी अन्याय गरेर खेदेको हो भनेर ती मान्छेले यदि यहाँ नेपाल सरकारलाई भनिदिएका छैनन् र विश्व गुहारेको थिएन भने यी जुन भुटानी शरणार्थीहरू छन् कुनै दिन पनि यहाँ नेपालमा बस्न पाउनु थिएन र यी कहाँ कहाँ हराएर घुमाएका हुन्थे र ठुलो योगदान त्यो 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 समूहको मलाई झेलमा बाँधेपछि यसको पक्षमा बोलिदिने मान्छे कोही थिएन र यो जानेका बुझेका मान्छे जसले एपिल किन लेख्यो एपिल लेख्नुको पछाडि के छ रहस्य सरकारले के गर्दै थियो भन्ने कुरा जानेका साथीभाइहरूलाई उनीहरूको आत्माले आफ्नो परिवार र आफ्नो पेट हेरेर मात्रै हेरेर बस्नु मन नलागेर यहाँ आए तर अब भुटानले के गर्यो भन्नुहुन्छ भने मलाई त भित्र बाँधेर राखेको छु अब ती आएका मान्छेको पछाडि चाहिँ यिनीहरूलाई उज्याउनको लागि ती गैर भुटानी मान्छे क्याम्पभित्र हाल्यो हजुर अनि एकापट्टि ती गैर भुटानी मान्छे हालिदियो अर्कापट्टि त्यो नेतृत्व अलिकति बाङ्गिएर यस्तो त्यस्तो खालको मान्छेको हातमा गएछ। अब मैले आज यस्तो खुल रूपले भन्नु त नहुने तर मैले वास्तविक के हो त्यो भन्नै पर्छ हजुर कसरी चाहिँ तपाईँले भुटानी भन्न प्रमाण गर्न सक्नुहुन्छ तपाईँ आज भुटानको मुद्दा बिगार्नुको पछाडि चाहिँ यिनै बिचौलिया मान्छेहरूले गर्दा हजुर बिचौलिया मान्छेहरूले त एकापट्टि भुटान जग्गाको जाँचो अर्कापट्टि हाम्रो मान्छेहरूको आफ्नो को हो म के हुँ मैले संसारलाई के दिएँ मेरो समाजलाई के दिएँ मेरा बाबुआमालाई के दिएँ म कहाँ जन्मिएको हुँ मेरा बाबुआमाले के आशा राख्छन् मेरो बाबुआमा मेरो देश मेरो राष्ट्रप्रति मैले के गर्नुपर्छ भन्ने पाटो छाडो नबुझेको समाज एकापट्टि अनि अर्कापट्टि भुटान राजाले भाडामा लिएका लेखासहरू किताब लेख्नेहरू पत्रकारहरू अनि यी बिचौलाई यहाँ पठाएका खुलिया मान्छेहरूको कारणले के भन्नु हेर्नुहोस् त 50 जना हाम्रा भुटानी साथीहरू यहाँ मारिए हजुर आज म भुटानको जेलबाट निस्केर यहाँ आएपछि यी भुटानको पुत्र यी हाम्रा मान्छेहरूको भित्र बसेर गर्ने कुकर्म र राम्रोसँग गुरुबाबुले अध्ययन गरेर मलाई सुरक्षा दिनुभएको छैन भने म मेरो अहिले हात खाला मकै सकिन्छ हुने छैन आजको दिनसम्म त्यो समूहले मलाई भेटिरहेको छ। हजुर म अब अलिकति हजुर 1989 नेपालबाट पक्राउ परेर भुटान जानुभयो 10 वर्ष जेलमा बस्नुभयो 1993 चाहिँ भुटानको अदालतले आजीवन कारावास भनेर सुनवाई गरिसके पनि 1999 हजुरलाई फेरि त्यहाँबाट रिहा गर्नुभयो त्यो रिहा हुनुमा चाहिँ कसरी रिहा हुनुभयो भुटानको जेलबाट होइन पहिला कुरो त भुटान राजाले मलाई एक्लो सम्झेर केही गर्दैन भनेर चाहिँ ठुलो मुद्दा लिएको मान्छेलाई उनले अन्डरमाइन गरेर मलाई त्यसो निकाल्नु भन्नु थियो राम्रो मुद्दा मिलाइदिनु पर्ने थियो। अर्को कुरा मलाई भुटानभित्र बस्ने वातावरण बनाइदिनु पर्ने मलाई भुटानभित्र बस्ने वातावरण नबनाइदिएको हुँदा म आफ्नो ज्यानको ज्यान जोखिममा पर्ने अब यहाँसम्म के तपाईँको अब 3 जनाभन्दा बढी मान्छेसँग भेट्न नपाउने भएपछि त मेरो घरमा मरुपराउ भयो भने कोही आउन पाएन गाउँमा कोही आफन्त मान्छे मर्दा पर्दा म जान पाइनँ के हालत भयो मेरो गर्दा म भागेर यहाँ आएको मान्छे अब म त मलाई त आन्दोलनले खेदिबस्यो नि म त चुपलाएर बस्न सकिनँ अब मलाई भित्र बाँधेर लग्यो राजाले मलाई भित्र बाँधेर लगेर उसले यो समस्या समाधान हुन्छ जस्तो लाग्यो तर मलाई बाँधेर त समस्या समाधान हुने थिएन मेरो निजी समस्या थिएन यो त जनताको समस्या थियो अब जनता खेदिए खेदिएको जनतासँग अरू भद्र भलाद्मी बुद्धिजीवीहरू पनि आए आएर यो मुद्दालाई झन् उचालिदिए अब म बाँधेको अवस्थामा चाहिँ बिचमा मलाई त्यो बाँधेको किन बाँधियो भन्ने कुरा उसले प्रष्ट पार्नको लागि उसले पुष्टि गर्नको लागि विश्वको अगाडि मेरो गल्ती देखाउनको लागि ए भएको नभएको यो उल्फा बुढोसँग मिलेको मान्छे के अब भन्न साध्य छैन मलाई अब 108 वर्षको चाहिँ कैद चुकिएको थियो तर के गर्ने र तर के गर्ने र राजाले पनि हार्नु पर्यो राजाले मलाई माफ गरेको होइन राजाले भन्छ राजाले मलाई माफ दिएको राजाले इन्डाइरेक्टली टेकनाथ रिजालसँग घुँडा टेकेको राजाले माफ मागेको हजुर किन किनभने उसले त तपाईँको इन्डियाको सुप्रिम कोर्टमा लडेको मान्छेलाई धरी उनले हायर गरे मलाई दोषी दिलाउनको लागि भुटानको हाइकोर्टमा त्यहाँ केही दक्षिण भुटानीहरू पनि थिए बहस भएको बेला
अस्ति भुटानका जजहरूलाई मैले थुकिदिएको छु, हजुर मैले थुकिदिएको छु मैले, किनभने त्यहाँ बसेका जज सबै भ्रष्टाचारी मुद्दा लिएर म भुटानमा राजाका छेउमा थिएँ, सबै जेलमा जाने खालका मान्छेहरू थिए, मलाई त्यहाँनिर त्यहाँ मलाई हराउन सक्ने कुरै आएन, किनभने त्यहाँ मैले हर्ने खालको मुद्दै थिएन, मैले कहीँ कहीँ गल्ती गरेको थिइनँ, भ्रष्ट गरेको थिइनँ, केही पनि थिएन, र उसले मलाई जति नै मलाई उसले दबाउन जे जस्तो खोजेको भएको भए तापनि मलाई चाहिँ एउटा निरीह अन्याय र अत्याचारमा उसले बाँधेको ठहर गरेर एमनेस्टी इन्टरनेसनलको प्रतिनिधिहरूले, रेड क्रसको प्रतिनिधिहरूले, अनि सँगसँगै तपाईँको यहाँको शरणार्थी समूहबाट पनि बारम्बार टेक्नोसिजाको रिहाई हुनुपर्छ भनेर चाहिँ आन्दोलन भइदिएपछि त यो राजाले मलाई कहीँबाट प्रमाण गर्न सकेन नि, उसले मलाई त म एउटा निर्दोष ठरिएँ नि, उसले मलाई जति नै आतङ्कवादीको के को मुद्दा लगाए पनि प्रमाण त हुनु पऱ्यो नि, कहीँ प्रमाण दिन नसकेपछि त्यो विश्व दबाव सहन नसकेर चाहिँ उसले मलाई त्यो एउटा देखावटी बनाएर उसलाई मैले माफ गरेँ भनेर छोडेको, म त झेलबाट म निक्लिन्न, तिमीले सबै कैदी पहिला निकाल अनि म निक्लिन्छु भनेर तिन दिनसम्म दिएको म्यादभन्दा तिन दिनसम्म त म झेलभित्रै बसेँ त। हजुर, अब यहाँ म अलिकति फेरि के छोड्न चाहेँ भने एमनेस्टी इन्टरनेसनल र युनाइटेड स्टेट डिपार्टमेन्ट अफ स्टेट अनि रेड क्रस लगायतको संयुक्त प्रयासमा भुटानभित्रको जेलबाट तपाईँ रिहा हुनुभयो। त्यतिखेर तत्कालीन समयमा जब पोलिटिकल प्रिजनरहरू अरू पनि भुटानमा हुँदाहुँदै त्यो बाँकी भुटानी पोलिटिकल प्रिजनरहरूको लागि चाहिँ रिहाको लागि एपिल नभएको हो या पहुँच नपुगेको? होइन, अब त्यहाँ चाहिँ यस्तो भइदियो, त्यो बेसी गरी बढी मात्रामा मान्छे चाहिँ पक्राउ पर्ने क्रम चाहिँ जारी नै रह्यो नि, हजुर, बिचमा मान्छेले भित्र पस्ने जाने, आफ्ना मान्छे भेट्न जाने, के गर्ने, भुटानले चाहिँ यो मुद्दालाई स्थायी राख्नको लागि मान्छे पक्रिरहने पनि गरिदियो एक, र अर्को कुरो चाहिँ मेरो रिहाइपछि त सतह बाहिर अलिकति एमनेस्टी इन्टरनेसनलहरू रेड क्रसहरू भुटानभित्र त्यो जेलमा जान पनि छोड्यो र भुटानलाई दबाब कम्ती हुन थाल्यो नि, भुटानले अर्को प्रकारले ट्विस्ट गर्न थाल्यो नि, कहिले म यो संविधान बनाएपछि सबै समस्या समाधान गर्छु भन्ने, कहिले अब मलाई अरू 5-7 वर्ष दिनुहोस् भन्ने, राजाले त्यो खालि त्यो दिन टङ्ग्याएको टङ्गै टङ्ग्याएको टङ्ग्याइ गरेको हुँदाखेरि चाहिँ यी मानिसहरूको भुटानभित्र बसेका साथीहरूको जेल चाहिँ मुद्दा चाहिँ ओझेलमा पर्न गयो। अब त्यहाँ त यस्ता मान्छे छन् तपाईँको अहिले भन्न साध्य पो छैन त, तपाईँको खालि आर्मीमा भूतपूर्व सेनाका मान्छेहरू, त्यो पहिला त्यो सेनामा काम गरेका आर्मीमा मात्रै जेलमा हालेका मान्छेहरू छन्। हजुर, अब त्यस पछाडि मैले अर्को हजुरलाई के प्रश्न गर्न चाहेँ भने अब भुटानमा राजनीतिक कैद भएर बसेकाहरूको त अहिले करिब करिब 35-40 वर्षै भइसक्यो, अहिलेसम्म पनि सुनवाई नहुनुमा चाहिँ त्यहाँनिर कुनै अन्तर्राष्ट्रिय प्रेसरहरू इन्टरनेसनल प्रेसरहरू नपुगेको या पुगेर पनि अन्तर्राष्ट्रिय समाजले चाहिँ त्यो भुटानी जनआन्दोलनमा परेका जेलमा परेका मान्छेहरूको केसलाई चाहिँ अलिकति माइनर रूपमा लिएको के चाहिँ सत्यता हो त्यसमा? होइन, अब भुटानी समस्या के भयो भने तपाईँ हामी कतिजना अहिले जतिजना मान्छे बाहिर गएका छन् हाम्रा मान्छे, यो त एउटा एक प्रकार यिनीहरू त भाग्यमा नै पर्छ नि त, यो भुटानी समस्या अहिले बाहिर मान्छे गइसकेपछि त हेर्नुहोस् त यो भुटानीको इस्यु पछि संसारमा कस्ता कस्ता नराम्रा नराम्रा घिनलाग्दा मुद्दाहरू आइलागे, विश्वको ध्यान यताबाट उतापट्टि गइदियो क्या, बेसी गरी विशेष गरी चाहिँ भुटानपट्टि, नत्र भने पहिला भुटान भ्रमण गरेको यो टोलीहरूले त तपाईँको भुटान भन्नाले भुटानको राजालाई भन्ने कि भुटानको जनतालाई भन्ने, भुटानको राजाले एकदम संसारका सबैभन्दा जति घृणित देशहरूले जहाँ चाहिँ जातीय रूपमा नरसंहार गरेको छ त्योभन्दा नराम्रो गरी नरसंहार गर्यो भनेर रिपोर्टमा लेखेका छन् नि, त्यो एमनेस्टीको रिपोर्टमा तपाईँहरूले हेर्नुभयो भने त्यो पाउनुहुन्छ, उहाँहरूले नगरेको होइन गरेको हो, तर परिस्थिति त्यस्तै भइदियो, विश्वको ध्यान अर्कापट्टि गइदियो एक, अर्को कुरो हामी पनि बिचमा हाम्रो भुटानी शरणार्थीमा म जेलबाट आइसकेपछि हाम्रो मैले पनि सबैलाई एकीकरण गर्न सकिनँ, हजुर मैले गर्ने ठाउँ मैले बहुत प्रयास गरेको, मैले गर्ने बहुत प्रयास गरेँ, मबाट पार लागेन किनभने म विशुद्ध ह्युमेनिटीको क्षेत्रमा मात्रै काम गर्ने भएँ, साथीहरूले पोलिटिकल पार्टी खोलिसकेको थिए, उनीहरूको आफ्नो डिमान्ड थियो, आफ्नो पारले चल्न खोज्थे, उसले उता तान्ने भएको हुँदा म अरूसँग अलिकति मिल्न पनि सकिनँ, अनि जुन रूपले म जेलमा भएको बेला यो आन्दोलनलाई जता भटारिएको थियो त्यो पनि त्यसबाट पनि म खुसी थिइनँ, किनभने हामीले एउटा विशुद्ध
खाली मानव अधिकारको क्षेत्रमा मात्रै गएर आन्दोलन गरेर मानव अधिकार आफ्नो हक अधिकार प्राप्त गरिसकेपछि त्यसपछि फेरि पछि कुनै पोलिटिकल डिमान्डहरू के गर्नुपर्ने हुन्थ्यो। अनि यो भुटानबाट झोलबाट खेदेर आइसकेको मान्छेले यहाँ आएर अब तपाईँको शरणार्थी भएको अवस्थामा पोलिटिकल पार्टी खोलिरहेको छ। अब यहाँ म अलिकति तपाईँको कुरालाई फेरि म जोड्न चाहेँ कि त्यतिखेर भुटानबाट रिहा भएपछि तपाईँ भारतमा आउनुभयो, बागडोग्रामा बस्नुभयो, त्यहाँ पनि केही संस्थाहरू खोलिए, त्यस पछाडि फेरि तपाईँलाई जहाँबाट पक्रेर लगेको त्यही देशमा आएर शरण लिनुभयो। हुन त त्यो बेलामा एमनेस्टी इन्टरनेसनल र युनाइटेड स्टेट डिपार्टमेन्ट अफ स्टेटले भुटानबाट रिहा गरेर ल्याइसकेपछि स्विजरल्यान्डका जेनेभा, युनाइटेड किङडम लगायत युनाइटेड स्टेटले पनि तपाईँलाई पोलिटिकल एजाइलम त दिने भएका थिए नि, फेरि नेपालै किन रोज्नु भयो त्यो बेला? हो अब त्यो चाहिँ अब कस्तो भन्नुहुन्छ भनेदेखि म मेरो रुखो भुँडी मात्रै हेर्ने मान्छे होइन। हजुर, म भन्दा पहिला बाहिर गएका भुटाङ्गेहरूले, भुटानी साथीहरूले पनि खास केही उपलब्धि नगरेको पनि मैले देखिसकेको थिएँ। अनि अब जस्तै मेरो चाहिँ के इच्छा थियो भने पहिलो मेरो चाहना थियो म भुटानबाट चाहिँ बाहिर आउँदैन आउने, यसलाई म पुरै छोडिदिउँ, यसलाई म पुरै बिर्स्यौँ। मलाई त भुटानको मेरो आफ्नो घर सबै भत्काइसकेको अवस्था थियो, भुटानले मेरो श्री सम्पत्ति सबै सिज गरेको अवस्थामा मलाई गाउँ जाने कुरा पनि भएन। अब कति दिन बस्ने होटलमा, त्यहाँनिर दिनदिनैमा होटलमा बस्न दिन छोड्यो, म त 2 दिनसम्म त लुकेर लुकेर पुरानो बसमा सुतेर पनि रात बिताएँ मैले। अहिले पछिल्लो दिनमा एकजना भारतीयले मलाई जोडेर भुटानको बारेमा एउटा किताब लेखेको थियो, त्यो किताब पढ्नुपर्छ, परको अर्को मान्छेले के भनेको रहेछ हामीलाई, हामी कहाँ रहेछौँ भन्ने बारेमा त्यसले प्रश्न पारिदिन्छ, मेरो दुःख अहिले मैले दुःख पाएँबाट भन्नुभन्दा पनि। र म बाध्यतावश मैले राजालाई धेरैपल्ट भेट्न मैले कोसिस गरेँ भुटानमा, हजुर तपाईँले यो जुन काम गर्नुभयो गल्ती भयो, तपाईँले सेना लगाउने कामै थिएन भुटानी, तपाईँले त गैर गैर भुटानी भनेको कुरा गर्नुभयो, तपाईँले तपाईँले खोइ तपाईँले त छानबिन गरेको, तपाईँले असली मान्छेलाई बाहिर खेदिदिनु भएछ, किनभने यो जति घटना घट्यो त्यो त 10 वर्षमा म त जेल परेको बेला हो नि त, यी मान्छेहरूलाई खेदेको बेला त साँच्चै भनौँ भनेदेखि त म त जेलबाट निस्केपछि मात्रै थाहा लाग्यो 7 वटा क्याम्प छन् तल भनेर, मलाई त कोहीसँग भेट्ने नतिर एक्लै एउटा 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 कोठामा बाँधेर राखेको मान्छे म के जान्दछु, यत्रो बिग्र मान्छे जेल परिसकेका रहेछन् भनेर, यत्रो मान्छे विदेशी भएका छन् भनेर त मलाई थाहा हुन दिएको थिएन। र मैले भुटान छोड्नुभन्दा पहिला राजालाई भेट्ने धेरै प्रयास गरेँ, राजाले मलाई भेट्न दिएन, नदिएको अवस्थामा मैले एउटा 11 पेज लामो राजालाई एपिल बनाएर चढाउन कोसिस गरेँ, राजाले लिन नमानेपछि मैले फुलचुलिङको डाकखानाबाट पठाएको थिएँ अनि भारतीय राजदूतावासलाई कपी दिएँ, एमनेस्टी इन्टरनेसनललाई कपी दिएँ र म पर्खेर बसेँ ताकि भुटानको राजाले यो मान्छे भुटान छोडेर बाहिर गएर मलाई डुक्रेर केही लेख्यो नभनौँ भनेर। त्यो कागजमा पनि मैले तपाईँ सेना लगाएर जे जति तपाईँले हत्या हिंसा बलात्कार गर्नुभएको छ यो मुद्दा तपाईँको तपाईँले समाधान गर्नुपर्छ राजा भनेको छु मैले। हजुर, त्यस पछाडि अब नेपालमा, हजुर त्यस पछाडि होइन होइन एकछिन, त्यस पछाडि म जब भुटानमा बस्ने अवस्था नभएपछि त म यता इन्डिया पस्न पाउनुभन्दा पहिला नै फेरि रिफ्युजी क्याम्पको 7 वटा क्याम्प सचिवहरूले एउटा चिठी लेखेर मलाई पठाए, एसपी सुब्बाले लिएर जानुभयो मेरोमा, कि 7 वटा क्याम्प सचिवले भनेका थिए तपाईँ हाम्रो सर्वमान्य नेता हुनुहुन्छ, तपाईँ बिना हामी एकदम टुरा भयौँ, तपाईँ आएर यो आन्दोलनलाई सम्हालिदिनु भएन भने हामी कहीँको रहने भएन, तपाईँ आएर चाहिँ यो हाम्रो मुद्दालाई चाहिँ तपाईँले हातमा लिएर चाहिँ हामीलाई यहाँबाट उद्धार गरिदिनु पर्यो भनेर मलाई चिठी लेखे। त्यो चिठी मलाई शङ्ख लागेको थियो, वास्तवमा त्यो चिठी षड्यन्त्रपूर्ण पनि रहेछ, क्याम्प सचिवले सहायता गरेका छन् तर त्यो वास्तवमा कसरी हुन्छ घुमाएर मलाई भुटानबाट निकाल्न खोजेको चिठी रहेछ त्यो। हजुर, अनि त्यो चिठी लेखेर म गएँ, म भन्दिनँ म त्यो चिठीलाई मैले स्वीकारेको होइन, यस्तो एउटा घटनाको लागि मात्रै मैले बिचमा लिएको हो। अब भुटानमा बस्न पाएपछि मैले दिल्लीमा बस्न खोजेँ, दिल्लीको सरकारलाई मैले आग्रह गरेँ, दिल्लीले मलाई शरण दिने भयो, तर दिल्लीले मलाई शरण दिने बस्न खान रहन्छ तिनीहरूले जस्तै मजासँगले 4-5 लाख रुपियाँ महिनाको दिने सब कुछ दिने त भन्यो, तर के मलाई एउटा न्यू थाप्यो भन्नुहुन्छ भनेदेखि उनीहरूको अनुमति बिना मैले भुटानको विरुद्धमा बोल्न नपाउने भन्ने भयो। अब 1 लाख मान्छे यहाँ बिस्कुट लागेर बसेका छन्, भुटानभित्रको मान्छेले नेसा पाइराखेको छैन, अनि मलाई त्यो खाना दिएकै भरमा मैले 10 वर्ष जेल परेको मान्छे अब त्यहाँ कसरी बस्ने, मैले बस्न नमानेपछि मलाई इन्डियाबाट पनि तिमी यदि भनेको मान्दैन भने तिमीले 24 घन्टामा दिल्ली छोड्नुपर्छ भनेपछि म बाध्य भएर नेपाल पसेको। हजुर, नेपाल पस्नुभयो, नेपालमा पनि त्यो तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालादेखि लिएर पछिका सबै प्रधानमन्त्रीहरूसँग तपाईँको भेटवार्ताहरू पनि भए, त्यसको साथसाथै तपाईँ त्यो बेलामा नेपाल
बाट त्यही नेपाली प्रधानमन्त्रीहरूकै सहयोगमा भनौँ अमेरिका आउनुभयो, जेनेभा आउनुभयो, अमेरिकामा तपाईँले एक किसिमको धरना पनि बस्नुभयो, तर त्यो सबै विदेशमा तपाईँले गर्नुभएको डेमोन्स्ट्रेसनहरूले पनि कुनै किसिमको असर त पारेन नि आन्दोलनको लागि। मैले गरेको आन्दोलनले असर पारेन भने आज तपाईँ क्यानाडामा कसरी पुग्नुभयो? यदि म हिजो एसएलएम लिएर बाहिर बसेको थिएँ भने तपाईँहरू कहाँ हुनुहुन्थ्यो होला? नेपालको राजाको टाइममा त भुटानीहरूलाई त नेपाली नागरिकता दिएर राख्ने भन्ने पो कुरा भएको थियो त। अब भनेपछि म तपाईँलाई फेरि त्यही अर्को सन्दर्भमा जोड्न चाहेँ कि अहिले जति पनि शरणार्थी शिविरबाट भनौँ धेरै बाध्यता थोरै रहरले विभिन्न देशमा पुनर्वास भएर बसेका भुटानीहरू अहिले यही देशका नागरिकहरू भइसकेका छन्। अब यहाँ कुरा के रह्यो भन्दाखेरि कतिपय भुटानीहरू अहिले पनि भुटानमा भइरहेको कुरा, भुटानमा भएको मानिसहरूको बारेमा चिन्ता गर्छन्, शरणार्थीहरूको बारेमा चिन्ता गर्छन्। त्यो गर्दा गर्दै पनि हजुरको एउटा विषयले, एउटा एउटा अन्तर्वार्ताको सानो अंशले चाहिँ उहाँहरूको निकै मनमा एक किसिमको नमिठो पनि भयो र त्यसलाई अब भन्नै पर्दाखेरि तपाईँले विगतमा गर्नुभएको एउटा अन्तर्वार्तामा चाहिँ अब कुन सन्दर्भमा भन्नुभएको थियो तर बाँदर खेदाउने भुटानीहरू अहिले ट्विटर चढ्छन् भन्ने सन्दर्भमा चाहिँ प्राय सबै भुटानीहरूले एक किसिमको मनमा अलिकति तितोपना लिनुभएको छ। मैले के भनिदिनु पर्थ्यो त? भुटानमा ट्विटर चलाउने मान्छेहरू वहाँ गएर बाँदर खेद्दैछन् भन्दा मिल्थ्यो कि कसो त अनि? हजुरको अहिले चाहिँ अब त्यो हजुरले भन्नुभयो तर एउटा कुन सन्दर्भमा भन्नुभयो त्यसको चाहिँ सन्दर्भ यहाँ सन्दर्भ हो हजुर। मलाई म एउटा भुटानको इतिहास हुँ हजुर। त्यो इतिहास यिनै भुटान राजाको, मेरो नबुझ्ने साथीहरूको, कतिको दबदबामा लागेको डडुल्यले डडाएर खरानी भएको सेतो दारी हो यो हजुर। मेरा ती सानातिना कुरामा साथीभाइले खोचेनिउ थापेर मन दुखाएर मेरो शुभचिन्तक पनि भन्ने, मसँग मन पनि दुखाउने, वास्तविकपट्टि हेर्न नजाने, तपाईँहरूले यो आन्दोलन छोडेर बाहिर गइसकेपछि ममाथि केही बितेन होला, कति मान्छे मलाई लागे, मेरो अपहरण हुने षड्यन्त्र भयो, यहाँबाट ती बाहिर गएका मान्छेले उहाँबाट फाइनेन्स गरेर मलाई यहाँ मान्छे मलाई मलाई मार्न लगाउने स्थिति भयो, मैले इन्डियन एमिसी गुहार्नु पर्यो, के भएन होला भरे अन्तिममा त्यो मान्छे पत्ता लगाएर त्यो मान्छे आज भुटानको जेलमा लान, भुटान त्यो मान्छेले जेलमा लान बाध्य भयो कुरा बाहिर हुन्छ भनेर हजुर। त यस्तो अवस्थामा म डुबिराखेको बेलामा मलाई उहाँको बाहिरको मान्छेले मलाई के भनेन होला, उहाँ दिदी कस्तो कस्तो आयो होला, त्यो सबै सरर त मैले भन्न सक्दिनँ। अब कुरा आयो त्यो दिन, त्यो मैले त्यो अन्तर्वार्ताको दिन जुन दिन मैले बाँदरको प्रसङ्ग मैले निकालेँ, वास्तवमा त्यो दिन त्यो प्रसङ्ग मैले निकाल्नु हुने नै थिएन, त्यो दिन त्यहाँ सन्दर्भै पर्दैन थियो, सन्दर्भ पर्दैन थियो। तर के भइदियो भन्नुहुन्छ भनेदेखि मलाई त्यो अन्तर्वार्ता दिइसकेपछि मेरो मन एकदमै कता कता एकदमै काल लिएर क्या, त्यो जुन प्रकारको प्रश्नहरू मलाई अलिकति नेपाल सरकारले मलाई यहाँ कुनै संस्थाले सहायता दिएर मैले खाएर मैले बाँचेर काम गरेको विषयमा जस्तो उत्पात मचिएको भुटानीहरूको जुन कुरालाई आवाजलाई लिएर मलाई अन्तर्वार्ता मलाई चेपिएको थियो त्यसले मलाई कता कता एकदमै चित्त त दिलायो। त्यो दिन मैले त्यो भन्नु हुने थिएन भन्दाखेरि पनि मैले कमसेकम मैले केही चाहिँ भन्दा हुने थियो, तर सबैलाई भन्दा सबैमा पऱ्यो त्यो मेरो शुभचिन्तकले मलाईसँग दुःख दिनु भएन। मैले त मैले एउटा त्यो दिन मेरो मनले कसलाई सम्झेर चाहिँ यो सब गराउने मान्छे को भन्ठानेर मैले चाहिँ त्यो झटारो फ्याँकेको थिएँ, त्यो झटारो त त्यसलाई लाग्यो नि, तर त्यो मेरो शुभचिन्तक भनेले त्यो झटारो किन लिएको बिलाइमा? हजुर, भनेपछि यो हजुर हजुरकोबाट बुझ्दाखेरि यो चाहिँ आंशिक रूपमा एउटा समूहलाई तपाईँले प्रहार गर्नुभएको थियो, तर बुझ्दाखेरि यहाँ सम्पूर्ण भुटानीले चाहिँ हामीलाई नै भनेको हो कि भनेर उहाँहरूले गलत बुझ्नु भएको हो त? होइन होइन, उहाँहरूले सुन्दा त अब मैले त्यो प्रश्न गरिन भनेको भन्दा सबैले मन दुखाउन स्वाभाविकै हो, धेरै धेरै चटसँगले जुरेलीको चरा कराए पनि मान्छेहरू, त्यसले मलाई असर पर्दैन नि, किनभने यो कराउन कसले लगाउँदैछ, कस्तो खालको मान्छे कराउँदैछ, यो टेक्नासले राम्ररी बुझेको छ नि गुरुङ सर। अब यहाँ एउटा कुरा, शरणार्थी साथीहरूलाई मैले कुनै दिन टेक्नासले यहाँ गएर हामीलाई बिगार्यो अरे, हाम्रो यसले पैसा उठाएर खायो भने तपाईँहरूले सुन्नुभयो? काठमाडौँमा 9 महिनासम्म 150 मान्छेलाई मैले खालि काठमाडौँको न्यावरहरूबाट सहयोग लिएर मैले ती मान्छेलाई पालेँ, क्याम्पबाट माथि जान दिएँ, तल आउन दिएँ, अन्तिममा जब चाहिँ दिल्लीको मान्छे आएर त्यो आन्दोलनलाई चाहिँ दिल्लीमा सार्न खोजेको बेला अमेरिकाले बाहिर लगिदिन्छु भन्दा जाडजुट्ट मान्छे उठेर बाहिर गए,
आज ती मान्छे बाहिर गएको मान्छे के भन्छन् भनेदेखि नेताहरूले हामीलाई के कुट्याएनन्, हामीलाई संस्थाले गरेको हो। त के त यी भुटानहरू अब सिधै उहाँ जुनबाट अमेरिकामा झरेका हुन्छ, अनि त्यो भुटानमा बाँदर बाँदर धपाउने भन्ने कुरा म अझै तपाईँलाई प्रश्न पार्न चाहन्छु, नभन्नु पर्थ्यो तर अझै म चित्त बुझाउँछु। म त्यो मान्छे हुँ समयमा भुटानको संसदमा मैले काम गरेको बेला दक्षिण भुटानका मान्छेहरूलाई जनावरले चितुवा भालु बाघ बाँदर लोखर्केले खा लगाएको त्यो बाली नाली सबै सकेको अवस्थामा हामीले बाली नाली बचाउन सक्यौँ, हामीलाई खदुवा बन्दुक दिलाइदिनुहोस् भनेर यो टेक्नस रिजाल जनतरे आर्मी मगर हरि अधिकारी जस्ता हामीलाई जनताको आवाज आएको हुँदा राजालाई बिन्ती गरेर राजाकोबाट तिमीहरूले त्यो हत्या गर्न चाहिँ पाउँदैन तर तर्साउन पाउँछ भनेर बन्दुक दिलाइदिने म टेक्नस रिजाल हुँ। हजुर, त्यो त्यो बन्दुक दिएर त्यो बाँदर खेदेको त हो नि, बाँदर खेदेको मात्रै त्यहाँ रहेको जुठो पनि खुवाएर त्यहाँबाट हुर्काएको सन्तति हुन आज हामी, अनि हामीले हिजोको इतिहास चाहिँ बिर्सिने र अनि त्यहाँदेखि म सिधै माथिबाट आएको जस्तो गरेर मसँग लम्चेर हुन्छ साथीभाइहरूले, त्यो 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 त्यस यो कुरालाई ठुलो लिएर उनीहरूले मन दुखाउने कुरा छैन। यो मुद्दा भनेको भुटान राजा र हाम्रो बिचको मुद्दा हो, अनि सानो सानो कुरा लिएर छोसके कुरा लिएर साथीभाइहरू खालि मैत्र झम्किने हो भनेदेखि त मसँग झम्किएर लगाउने तपाईँहरूको जुन करेज छ त्यो तपाईँहरू उता झम्किनुहोस् न, त्यहाँ फाइदा हुन्छ, बरु तपाईँहरूले मलाई मारिन दिनुहोस् न, नत्र भने मैले। हजुर, यहाँ म अलिकति स्पष्ट के गर्न चाहेँ भने हजुरले भन्नुभयो कि यहाँको जनताहरूले चाहिँ छोडेर पुनर्वासमा गए भनेर, तर त्यहाँनिर कस्तो भइदियो भने एउटा शरणार्थी शिविरमा आपसमा टसमा काम गर्ने नेतृत्ववर्गका केही मानिसहरू चाहिँ धेरै जस्तो भुटानी शरणार्थी शिविरभित्रका रहेकालाई चाहिँ ब्रेन वास गरेर भुटानको आन्दोलन जारी छ भुटान जानुपर्छ भन्ने, तर सुटुक सुटुक फर्म भरेर उहाँहरू चाहिँ अमेरिका आइदिनु भयो। त्यस पछाडि त त्यहाँ बस्ने अधिकांश जनताहरू त निर्दोष थिए, उहाँहरूको कुनै विकल्पै थिएन, त्यसर्थ पनि म चाहिँ व्यक्तिगत रूपमा यो एउटा बाध्यताकै कारण चाहिँ ठुलो समूहहरू आएको भन्ने ठान्छु। बाध्यता हो तर हाम्रा मान्छेहरू उनीहरूलाई मौका पर्दा चाहिँ आफूलाई निर्दोष भन्ने अनि मौका पर्दा के भनेर झम्किने त्यो बानी यिनीहरूले छोड्नुपर्छ। एक अर्को कुरो त्यो दिनको बाध्यता म बुझ्छु नि, म पनि त्यस समाजको मान्छे होइन, त्यो यो समूहमा मेरो आफ्नो मान्छे भएको छैनन् र तिनीहरूको माया मलाई छैन र यिनीहरू जाँदा म रुइनै होला र तर मैले यिनीहरूलाई तिमीहरू नजाऊ म तिमीहरूलाई यहाँ बसेर भुटान लान्छु भनेर त मैले भनेको हो भए अच्छा ल भएको होइनन्, यिनीहरूलाई जान बाध्य बनायो किनभने संस्थाले बेसी चेप्यो उनीहरूलाई, तिमीहरू यदि गएन भने त कहाँ जान्छस् त कहाँ बस्छस् त तँलाई खाना दिँदैन, ऊ अहिलेसम्म अठ्यार राखेको छ त मान्छेलाई, संस्थाले पनि हामी माथि त त्यो एकदम अन्याय गरेको छ नि। तर अझै मैले यो समय सकियो भने पनि एकछिन पर्खिनु होला, मैले एक दुईवटा कुरा भन्न बाँकी छ। हजुर, होइन ठिकै छ, यहाँ कुरा के छ भने हजुर भुटानको आन्दोलनमा भुटानीहरूले मैले आन्दोलन गरेँ, समयभन्दा पहिला आन्दोलन गरेर बिगारेको हो आन्दोलन, यो छेत्री बाहुनले आन्दोलन बिगारेको हो भन्ने भुटानको राजाले बोलेको तुक बोल्ने सबै मान्छे भुटानले पठाएका मान्छेहरू बोलेका हुन्, ती भुटानले बोलाएका मान्छे तुक बोलाएर बनाएर पठाएका मान्छेहरूले तिनीहरूले जन्माएका मान्छे र ती मान्छेहरू हुन्। एक अर्को कुरो यिनै हाम्रा नेताहरूले पैसा कमाउनको लागि गैर भुटानलाई भुटानी बनाएर तपाईँको बाहिर पठाइदिएको छ, तिनीहरूले के बोल्ने त के भन्ने त ती सङ्गठनहरूले हौ साथी। बेल्जियममा म जब गएको बेला 150 मान्छे, अमेरिकामा पनि मान्छे 150 बेल्जियममा 150 घर छन् अरे, अमेरिकामा पनि छन् अरे मान्छे भएको भन्दा चाहिँ म त्यहाँ जान खोज्दा भरे मलाई के थाहा लाग्यो भने ती 150 घर सबै नेपालको मान्छे गएर चाहिँ भुटानीबाट बसेका रहेछन्, पछि जर्मनको मान्छे आयो मसँग लियो अन्त बाटो लियो मैले भनिदिएँ मैले जाने कुरा उनीहरूले माफ गरिदिएको तिनीहरूलाई, तर त्यति मात्रै त होइन तपाईँलाई थाहा छ त रिफ्युजी क्याम्पबाट पनि कति मान्छे त्यहाँ सबै मान्छे भुटानी मात्रै गएका छन्, तिनै मान्छेले तपाईँहरूले भुटानी कागजमा गएको हुनाले गर्दा भुटानी बराबर हेर्नुहुन्छ उसले के बोल्नुहोस् त्यसले उसलाई बोल्न मन लागेको छ जे पाए त्यही बोलिदिन्छ, हजुर जे पाए लेखिदिन्छ वास्तविक कुरा भन्नै दिँदैन। जति पनि पुनर्वास भएका भुटानीहरू विभिन्न देशका आफ्नो आफ्नो देशमा नागरिकता लिइसकेका छन्, तर पनि भुटानभित्र मानवीय अधिकार हनन भन्ने अझै पनि भएको छ, शरणार्थी शिविरमा पनि अझै पनि शरणार्थीहरू देशप्रीतिको लागि कुरेर बसिरहनु भएको छ, साथै भुटानमा पनि जनआन्दोलनमा जेलमा परेका मानिसहरूको बारेमा उहाँहरूको पनि जिम्मेवार हो या होइन यस विषयमा बोल्नको लागि। अब यो सबभन्दा पहिला चाहिँ म यहाँलाई म के आग्रह गर्न चाहन्छु भने हिजो जब अमेरिका सरकारले यी भुटानीहरूलाई तेस्रो देश लाने प्रसङ्ग चलाएको बेला धेरैपल्ट मसँग बैठकहरू बसे, मैले लेखेर पनि दिएको थियो कि यी मानिसहरू चाहिँ भुटानको जेलमा परेका मान्छेहरू चाहिँ नार्को टेस्टमा राखेको माइन्ड कन्ट्रोलमा राखेको भिन्न भिन्न प्रकारले भएर चाहिँ अदमरो भएर बसेका हुनाले गर्दा तपाईँहरूले
सबै मान्छे नलगिदिनुहोस्, तपाईँहरूले लानु पऱ्यो भने यिनीहरूको पहिला उपचार गराइदिनुहोस्, अनि भएन यिनीहरूको भुटानमा करोडौँको श्री सम्पत्ति भुटानले लुटेर राखेको छ, त्यो सम्पत्ति तपाईँहरू दिलाइदिएर त्यो सम्पत्तिसँग लगिदिनुहोस्, नभए त तपाईँहरूले त भुटानलाई उन्मुक्ति दिनुभयो त, यी मान्छेहरूलाई तपाईँले त्यसरी नलगिदिनुहोस् भन्दा मलाई के भनेको थियो भने, रिजाल तपाईँले हाम्रो वास्तविक हामीले चाहेको र हामीले गर्न खोजेको कुरा बुझ्नु भएन क्या र, हाम्रो देश भनेको एउटा खुला देश हो, अनि हाम्रो देशमा गइसकेपछि यी मान्छेले आफू अलिकति नानीहरूलाई पढाउन पनि सक्छन्, पैसा पनि कमाउन पाउँछन् र यिनीहरूले अलिकति संसारको कुरा सिक्छन् पनि, हाम्रो देशमा बोल्न चल्न हिँड्न खुला छ र यिनीहरू तपाईँ तिमीले याद गर्नु 20 वर्षपछि मान्छे आफ्नो देशमा फर्किन्छन् भन्ने खालका आश्वासनहरू मलाई दिएको थियो। म पनि त्यो आश्वासन भर पनि परेको थिएँ, किनभने म त्यो अमेरिका घुम्न गएको बेला खालि एकै दिनको लागि मात्रै भए पनि मैले धरना त्यहाँ बसेको बेला त्यहाँको प्रशासनले मलाई सहयोग गरेको देख्दा र अब मलाई वास्तवमा जेलबाट निकाल्न पनि अमेरिका सरकारले सहयोग गरेको अवस्था देख्दा मलाई मैले उहाँहरूको कुरा विश्वास नगर्ने कुरा पनि भएन। अब आज बाहिर गएको साथीभाइले बहुत ढिलो भइसक्यो, जो जो मान्छेले निसा पाउनुपर्ने थियो ती मान्छेहरू मरि पनि सके, कोही हराइसके, कोही कहाँ कहाँ सरिसके, कतिले हामीले खोजेर भेटिँदैन पनि, अनि उता भुटानको राजाले पनि आफूले गर्नुपर्ने दायित्वबाट भागेर छोरालाई राज दिएर बसिराखेको अवस्था छ। यो अवस्थामा बाहिर गएको साथीभाइले यो क्याम्पमा बसेका मान्छे र भुटानभित्र बसेका जुन परिवार वियोग भएका मान्छेहरू छन्, हिजो चाहिँ बाहिरको दात्री संस्थाले चाहिँ यी मान्छेहरूलाई हामी बाहिर लाँदा परिवार वियोग गराउँदैन भनेको अवस्थामा कसरी किन चाहिँ परिवार वियोग भएका छन्, यो परिवार यो यो समाज आज किन छिन्न भिन्न भएको छ भनेर चाहिँ जबसम्म तपाईँहरू बाहिर गएको असली भुटानी साथीहरूले यो कुरालाई खोजिदिने माहौल बनाउनु हुन्न तबसम्म यो समस्या समाधान होला जस्तो लाग्दैन। र म तपाईँहरूलाई म पटक पटक आग्रह गर्छु, अब हामीले यहाँ नेपालमा मात्रै बसेर नेपाली भूमिमा मात्रै बसेर यसरी कराएर यो मुद्दा समाधान हुँदैन। तपाईँहरू एकदमै विश्वभरि ह्युमन राइटको बारेमा कद्दर गर्ने, ह्युमन राइटको बारेमा बोल्ने अनि ह्युमन राइटको पक्षमा सहायता गर्ने देशहरूमा तपाईँहरू पुनर्वास भइसक्नु भएको छ, त्यहाँ तपाईँहरूले त्यहाँको सरकारलाई त्यहाँका विभिन्न निकायलाई गुहारेर भुटानका जेलबाट ननिक्लेका मान्छेहरू, भुटानभित्र भुटानले अन्याय अत्याचार गरेर बाँधेर राखेका मान्छेहरू, भुटानभित्र भएको मानव अधिकारको हनन भएका मान्छेहरू र रिफ्युजी क्याम्पमा भुटान फर्किन्छ भनेर बसेका मान्छेहरूको लागि त तपाईँहरूले बाहिरबाट वकालत गरिदिनुहुन्छ भन्ने म आशा गर्छु र तपाईँले त्यो गरिदिनुपर्छ। अब यहाँनिर विभिन्न देशमा पुनर्वास भए तापनि अहिले पनि भुटानमा जेलमा परेका मानिसहरूको आफन्तहरू, शहीदका परिवार, त्यसै गरेर माईधारमा बाल बालिका गुमाएका आमा बुबाहरू अझै पनि यहीँ बस्नुहुन्छ, उहाँहरूको लागि त अझै पनि एउटा भुटान र भुटानी जनआन्दोलनप्रति सधैँ उहाँहरू एक आपसमा टचमै हुनुहुन्छ। भनेपछि अब यहाँको जति पनि भुटानीहरूले चाहिँ यसरी आवाज उठाउँदाखेरि कतिप्रायको भनाइ चाहिँ के छ भने, जसरी हामीले भुटानबाट खेद्यौँ अब हामीले फेरि त्यसरी नै आवाज उठायौँ भने यहाँबाट पनि खेद्छ पनि भन्छन् नि, त्यसमा तपाईँ कसो त्यो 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 एकदमै अनाडी खालको मान्छेले गरेको कुरा हो, त्यस्तो खालको मान्छेहरूसँग राजनीति गर्ने साथीभाइले अल्झिनु हुँदैन, त्यो यहाँको भुटानले दिमागमा त्यो डर रोपेका मान्छेहरूको कुरा हो, त्यो कहिले पनि होइन। बाहिरको देशले त उसको अन्याय, ऊ माथि भएको अन्याय अत्याचार किन सुन्दैन, उसलाई थाहा छैन हामीले कस्ता मान्छे ल्याएका छौँ भनेर, त्यहाँबाट खेद्छ भन्ने त कुरै छैन। मैले अघि भनिसकेँ ती मान्छेले यहाँ आएर यहाँबाट चाहिँ आन्दोलन गरेर भुटान जान सक्छन्, टेकनाथ उनीहरूले यहाँबाट काम गर्छन्, जान्दछन्, बुझ्दछन् भनेको अवस्था छ। एक भने आज त्यहाँ अमेरिकाले चाहिँ उसले जानी जानी यो अदमरो प्रकारले आधा मान्छे उहाँ आधा मान्छे त्यहाँमा छोडेर लगेका मान्छेहरूले त्यहाँ गएर आवाज उठाउँदाखेरि त्यहाँबाट खेद्छ भन्ने कुरा, यो त कति सर्वनाश कुरा, शरम लाग्ने कुरा पो हुन्छ, त्यो त हुन सक्दै सक्दैन, त्यो त वास्तवमा हाम्रो मान्छेहरूको एउटा बहना मात्रै हो, त्यो डर मात्रै हो। लु कसैले एकजुट भएर तपाईँहरू त्यहाँ लाग्नुहोस् त यो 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 कुराले राम्रो बाटो लिन्छ। अब शरणार्थीमा बसेर थोरै भए पनि कुरेर भुटान फर्कनको लागि बसिरहनु भएका केही समूहहरू हुनुहुन्छ, जसलाई चाहिँ अलिकति केही नेतृत्ववर्गका मानिसहरूले पनि ब्रेनवास गरेर भुटान जाने नै विचारधारा राखिदिनु भयो र उहाँहरू त्यही विषयमा अडान लिएर बस्नुभएको छ, तर ती नेतृत्ववर्गका मानिसहरू कतिप्राय त रिसेटलमेन्ट भएर विभिन्न देशमा आइसके। अब त्यो समस्याको समाधान कसरी होला, तपाईँको पहल के हुनेछ त्यो शरणार्थी समस्याको लागि? मेरो त सधैँ उनीहरूको साथ छ हेर्नुहोस्, तर दुर्भाग्य मैले अघि भनिहालेँ ती बिचौलियाहरूको उछिन पासिन भयो, यी शरणार्थीहरूले हिजो हामीपट्टि विश्वास गरेर हेरेनन्, अब त्यहाँ वास्तवमा आज उहाँहरू एक्लै छन्, उनीहरूलाई बोलिदिने मान्छे छैन भन्न पनि मिल्दैन, किनभने डक्टर भोम्पा राई निरन्तर म पनि भुटान जान्छु र यी मान्छेलाई पनि भुटान लान्छु भनेर बस्नु भएको छ उहाँ एकजना
वृद्ध भइसकेको व्यक्तित्व हुनुहुन्छ, उहाँको पछाडि म पनि उभिएको छु, अरू साथीभाइ पनि हुनुहुन्छ। तर अब भयो के भन्नुहुन्छ भनेदेखि यी साथीहरू जुन रहेका साथीहरू छन् यिनीहरूको पक्षमा बोल्ने मान्छे हुँदा हुँदै पनि यिनीहरूका परिवार भनेको चाहिँ तपाईँको कोही बाहिर गएका कोही भित्र भएका अवस्थामा अब यिनीहरू निरीह छन्। ती निरीह मान्छेलाई हामीले के गर्ने त भन्दा हामीले तपाईँहरूकै सहयोग लिनुपर्छ। बाहिर गएकै साथीभाइले जो जसले तपाईँले त्यो क्याम्पको अवस्था बुझ्नु भएको छ, क्याम्पमा बसेको मान्छेलाई सहायता गर्नको लागि तपाईँहरूले हामीलाई चाहिने पनि सहायता बाहिरको साथीभाइले गरिदिनुपर्ने हुन्छ। र यिनीहरूले पनि सधैँ यही जुन जुन अडान लिएर बसेका छन् त्यो अडानलाई छोड्नु हुँदैन, मलाई विश्वास छ। एक दिन अवश्य पनि यी मान्छेहरू भुटान फर्किन सफल हुन्छन् भन्ने मलाई विश्वास छ। अब अलिकति हामी कार्यक्रमको अन्त अन्ततिर पनि पुगिसकेका छौँ। त्यसो हुँदै गर्दाखेरि अहिले विभिन्न देशमा पुनर्वास भएका नेपालीभाषी भुटानीहरू दुई पक्षमा विभाजित छन्, एउटा मा आइडेन्टिटीको विषयलाई लिएर। एक पक्ष कला, भाषा, धर्म, संस्कृति र 16औं शताब्दीमा बसाइ सरेको इतिहासलाई कोट्याएर हामी नन रेसिडेन्स नेपालीको माग गरिरहेका छन् भने अर्को पक्ष हुनुहुन्छ जो चाहिँ भुटानको नागरिक हैसियत, कागजीय प्रमाणपत्र र पुर्खाले आर्जेको श्री सम्पत्तिको माया मोहले गर्दा पनि म स्टिल भुटनिसै हो र हामी नन रेसिडेन्स भुटनिस हुनुपर्छ भन्ने उहाँहरूको माग छ। यो दुवै माग कहाँसम्म सफल हुन्छ त्यो एकपट्टा छँदैछ। हजुरको एउटा भुटानको नेतृत्व गर्ने व्यक्ति भएको हिसाबमा तपाईँको विचारमा चाहिँ के चाहिँ हुनुपर्छ, कुन चाहिँ सही माग हो त? यो नन नेसनल भुटनिस नै हुनुपर्छ। यो नेपाली भन्ने कुरा त्यो झुन्डाएर नै हाम्रो भुटानहरू बिग्रेका हुन्। हजुर, कतिजनाले भन्छन् नेपालले हामीलाई सहायता गर्ने, नेपालले के खाएको छ र सहायता गर्नु? नेपालले तिमीहरू यहाँ आऊ म सहायता गर्छु भनेर बोलाएको हो र धन्न यतिको गऱ्यो पो त। एक अर्को कुरो, नेपाली भन्ने बित्तिकै तपाईँ त नेपालको लागि काम गर्नुहोस् न, भुटानको लागि तपाईँले कसरी काम गर्नुभयो? तपाईँ त भुटिनिस नेपाली हो यार, भुटिनिस हो तपाईँ, त्यहाँको लोछाम्पा हो तपाईँ। तपाईँले भुटनिस फर्म खोल्नुपर्छ, नन रेसिडेन्सियल भुटनिस भएर तपाईँले बस्नुपर्छ भन्ने चाहन्छु म। अब यो नन रेसिडेन्स नेपालीको कुरा गर्दाखेरि चाहिँ कस्तो हुन्छ भने 16औं शताब्दीमा राजा महाराजाहरूले बेचिएका हाम्रा पुर्खाहरूको सन्तति हो, तर हामी फेरि ब्याक त्यही देशमा आउँदाखेरि चाहिँ शरणार्थीको जीवन बिताउनु पर्यो। उहाँहरूले नेपाल सरकारले चाहिँ एउटा शरणार्थीहरूलाई चाहिँ पुर्खाका सन्तान हो भनेर आफ्नो नागरिकको हैसियत दिन नसक्नुको कारण चाहिँ के हो? त्यो कुनै पहिलाको सन्धिकै कारण हो कि उहाँहरूको कुनै एउटा राजनीतिक कारणले गर्दाखेरि त्यो सफल भएन? अब पहिला कुरो त भुटानको मान्छेहरूलाई नेपाली नागरिक दिनु हुँदैन र भुटानी शरणार्थीमा नेपाली मान्छेको घुसपेट हुनु हुँदैन भन्ने पहिलो व्यक्ति म परेँ। हजुर, अब सायद यसमा कतिजनाको इच्छा राम्रो नहोला। भुटान नि पनि भन्ने, भुटानको फाइदा पनि लिने अनि रुपियाँ पैसा बटुल बाटुल गरेर बाहिर गइसकेपछि चाहिँ फेरि नेपालमा पस्छु भन्ने कुरा चाहिँ कसरी भयो र कसरी नेपालको नागरिकता लिनु को के तुक भयो त? कि तपाईँ त त्यो अमेरिका छोडेर फेरि यहाँ आएर चाहिँ नेपाली भएर बस्नु पऱ्यो दिन मान्छ भने? त्यसो त नेपालले त दिन्छु भनेको त के गर्ने? नेपालको नागरिकता लिएर के गर्ने? हामी त हाम्रो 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 मान्छे मारेको छ यार, हाम्रो श्री सम्पत्ति लुटेको छ अब पुर्खाको। यदि बाबुलमा मारेको मुद्दा, आमा मारेको मुद्दा, दिदी बहिनीको अन्याय, दिदीमा भएको अन्याय अत्याचारको कुरा हामी लड्नै सक्छौँ भनेदेखि के अर्थ रह्यो हामी बाँचेको? हामीले त निशाब दिदी, पहिला त भुटानसँग चाहिँ हामीले निशाब लिनुपर्छ भन्छु म चाहिँ। हजुर, नेपालपट्टि हामी फर्किने कामै छैन जस्तो लाग्छ मलाई। अब हामी लगभग कार्यक्रमको अन्त्यतिर आइपुगेको छौँ। अब जानुभन्दा अगाडि तपाईँलाई अब भित्री मनबाट चाहिँ यो कुरा चाहिँ मैले भन्न छुटाएको छु अथवा यो भन्ने चाह छ भन्ने हजुरको केही छ भने कृपया अहिले तपाईँले भन्न सक्नुहुन्छ। एउटा कुरो चाहिँ, तपाईँ मात्रै होइन, भुटानभित्रकै साथीहरू, विदेशमा त्यस्तो देश पुनर्वास भइसक्नु भएको साथीहरू, नेपालमै रहनुभएका साथीहरूले पनि यदि तपाईँहरूलाई मेरो कामबाट काहीँ असन्तुष्ट छ, तपाईँलाई मेरो काम गराइमा कमजोरी लागेको छ भने तपाईँहरूले मलाई खुला रूपले भनी आउनुभएको त्यो रूपले मलाई भनिदिनुहोस्। मेरो सधैँ तपाईँहरूलाई साथ छ। तर तपाईँ विशेष गरी तपाईँहरूले भुटान राजाले यो अन्याय गरेको चाहिँ हामीलाई हामीमाथि अन्याय भएको चाहिँ र हामी जुन आज झगड्दैछौँ, भुटानी नेताहरू हामी आपसमा मिलेका छैनौँ, भुटानी दक्षिण यो बाहिर आएका जुन शरणार्थी समूहका नेता र जनताको बिचमा जुन हाम्रो अमेल छ, यो अमेल सिर्जना गरेको हामीले होइन, त्यो भुटानले गरेको हो र भुटान राजा र हाम्रो मुद्दा हो। हामीले एकजुट भएर भुटान सरकारप्रति हामीले आन्दोलन गरेर भुटान राजालाई दबाएर भुटान राजाले हामीलाई निशाब दिन एकदमै बाध्य हुनुपर्छ।
सँगसँगै अन्तिममा म भुटानी साथीभाइले एकजुट हुन म आग्रह गर्छु एकापट्टि भने अर्कापट्टि म यही हजुरकै यही यही च्यानलको माध्यम भुटानको राजालाई पनि म आग्रह गर्न चाहन्छु कि राजा तपाईँले धेरै अन्याय गरिसक्नु भयो र संसारका धेरै राजा महाराजाहरू पनि आज दिनदिनै देश छोडेर भागेको भाग्नु परेको अवस्था भएको हामी देखिरहेका छौँ र तपाईँले जुन गर्नुभयो अहिलेसम्म यी मान्छेमाथि जुन प्रकारले तपाईँले आफ्नो बाबुको पालोदेखि बसेका जनतालाई खेदेर श्री सम्पत्ति हडप गरेर जुन तपाईँ मग्न बसेर चाहिँ आफू चाहिँ चारजना श्रीमती लिएर जङ्गलतिर भागेर चाहिँ छोरालाई राखिदिएर चाहिँ यो मुद्दा सकेँ भनेर तपाईँ भर पर्नु भएको छ यो मलाई दबाएर अनि तपाईँले चारजना मान्छे मारेर ढाटेर अलिकति लुकेर यो साध्य हुँदैन एक न एक दिन जस्तो जुन अवस्था त्यो त्यो जनता जागेपछि विश्व खनिएका दिन भरे तपाईँको छोरो तपाईँको नाति पनि जसरी आज भुटान दक्षिण भुटानीहरू शरणार्थी भए त्यसरी शरणार्थी हुन हुने दिन आउन सक्छ यसकारण समयमै तपाईँले होस पुर्याउनु पर्छ भनेर यो हजुरको च्यानलको माध्यममा भुटानको राजालाई पनि म बिन्ती गर्न चाहन्छु साथै बाहिर गएको जुन साथीहरू छन् जो जो तपाईँहरू बिचौलिया भएर त्यहाँ बस्नु भएको छ जो जसले आन्दोलन तपाईँले बुझ्नु भएको छैन भने बुझेको कुरा बुझ्नुहोस् नबुझेको कुरा तपाईँहरू किन बोल्नुहुन्छ तपाईँहरूले भुटानभन्दा पहिले हामीले यो 90 भन्दा पहिले हामीले आन्दोलन गरेको तपाईँले के आन्दोलन गर्नुभयो घरमा बुढी कुट्नु भयो अरू के गर्नुभयो तपाईँले आन्दोलन भाग्नुभयो त्यो आन्दोलन हो तर वास्तवमा यो जति पनि यो भुटानमा भुटानको तेरो घर कहाँ हो भन्दा थिम्पूको वार्ड नम्बर 4 भन्ने खालका मान्छेले बिगारेको छ यहाँ हिजो कतिजना नेताहरूले खामखा विदेशी मान्छेलाई हाम्रो समूहमा हालिदिएकोले गर्दा ती मान्छेले बोल्ने भएर बिग्रिएको हो र तपाईँहरू जिनिउनु भुटिनिस् जसको शिव सम्पत्ति हडप भएको छ जसको छरछिमेकीमाथि अन्याय अत्याचार भएको छ जसका बालबच्चा मारिएको छ ती मान्छेहरू तपाईँहरू एकजुट भएर यो मुद्दालाई तपाईँलाई लड्नमा निर्डर भएर डराउने कामै छैन विश्व तपाईँको साथमा छ तपाईँहरू जागिदिनु पऱ्यो नि तपाईँहरूलाई घर घरमा आएर तिमीहरू आएर बसेको यति दिनको के गर्छौ त भन्दैन नि त्यहाँ ठुला ठाला पनि छन् त त्यसको पछि भएन म भन्दा पहिला झेलमा परेको विश्वनाथ छेत्री आज उसमा हुनुहुन्छ अमेरिकामा भुटानको बारेमा राम्रो जानकार राम्रोसँगले बुझेको र भन्न सक्ने व्यक्ति हरि अधिकारी त्यहीँ हुनुहुन्छ त्योदेखि बाहेक अरू अरू विद्वानहरू पनि त्यहाँ हुनुहुन्छ उहाँहरूसँग सरसल्लाह गरेर यो भुटानको मुद्दा भुटानमा हामीले गुमाएको हक अधिकार र हाम्रो पितृको जुन खुन पसिना भुटानले चुसेको छ त्यो त्यसलाई लिने दिनसम्म चाहिँ एकजुट भएर रहिदिन म आग्रह गर्न चाहन्छु। हस्त धन्यवाद कार्यक्रममा आइदिनु भयो। यहाँको समयलाई हामी कदर गर्दछौँ र हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यति भन्दै आजलाई यस कार्यक्रमलाई यहीँ अन्त गर्न चाहन्छु। हस्त धन्यवाद। बुलाकी इन्टरटेन्मेन्ट हेर्न नभुल्नुहोला।